for our benefits, either individually or in collaboration with different organizations. Motivational programs like these, Health Time and Again, are significant in achieving such goals. अब अहिले चाहिँ एकदमै गाह्रो समय भयो यो गाह्रो समय जस्तै ongoing pandemic को समयमा already we are in lots of pressure. स्टुडेन्टको हिसाबले हेर्दाखेरि चाहिँ अहिले हालसालै अझै न्युजहरू व्यापक रूपमा आइरहेका छन् आफ्नै आफन्त साथीभाइमा पनि कोभिड फैलिनदेखि लिएर कोही सिरियस हुनुभएको छ यस्तो घडीमा प्लस एक्जामको नोटिस पनि आइसकेको छ यस्तो घडीमा चाहिँ एउटा स्ट्रेस इन्भाइरोमेन्टमा चाहिँ एमकासले जुन यो कार्यक्रम यसरी सञ्चालन गरेको छ यसको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु साथै हाम्रा डाक्टर महावीर पुन सर शंकर खरेल सर लगायत गेस्ट स्पिकरहरू बोलाएर जुन यो माहौल बनाइएको छ यसको लागि चाहिँ म फेरि पनि धन्यवाद जति दिए पनि पुग्दैन मेरो विचारमा र केही समय मैले मेरो लागि आफैले गर्दाखेरि केही समय ढिलो भएको कारणले अझै पनि म क्षमा प्रार्थी छु त्यसको लागि अब कुरा मोटिभेसनको गर्दाखेरि मैले धेरै लम्बाउँदिन छोटकरीमा भन्नु पर्दाखेरि चाहिँ इट इज अल व्हाट माइन्डसेट म्याटर्स पानी पर्यो भनेर आफ्नो काम रोकेर बस्न पनि सकिन्छ भने एउटा चिल जस्तो साहस लिएर बादल भन्दा माथि उडेर पानी हावाहुरीले नछेक्ने इन्भाइरोमेन्ट पनि बनाउने आफ्नो माइन्डसेटकै कुरा हो हामीले विभिन्न एक्जाम्पल लिन सक्छौं जस्तै अरुणिमा सिन्हा जसले खुट्टा नभए पनि इभन विथ प्रोस्थेटिक लेग शी क्लाइम्ड माउन्ट एभरेस्ट समथिङ दैट नो वन क्यान एभर इमेजिन if it was even possible but she did it त्यस्तै हाम्रो प्रोफेसनमा पनि हेर्ने हो भने सी राजा शेखर रेड्डी he is a chartered accountant qualified from Institute of Chartered Accountants of India लगभग 2013 तिर हुनुपर्छ उहाँ जस्तो मानिसहरू हामीसँग उदाहरणहरू छन् साथै हाम्रो देशमा पनि व्यापक त्यस्तै उदाहरणहरू पाइन्छन् यसरी हेर्दाखेरि चाहिँ I can only say one thing with hard work perseverance and patience we can too become an example for others हामीले चाहिँ एउटा लिमिट सेट गर्न सक्छौं कुनै पनि एक्सक्युज चाहिँ इज नट एन एक्सक्युज यति भन्दै म त्यो धेरै लम्बाउन चाहन्न आफ्नो उसलाई अलरेडी ढिलो भइसकेको छ यति भन्दै once again I would like to thank Ankasa all our valued guests it is really an honor to be among you thank you all stay safe Arpan you can continue धन्यवाद आदरणीय दाइ दिनेश चौलागाई दाइले र अब कार्यक्रमलाई निरन्तरता दिने क्रममा म स्कुले जीवन कक्षा 8 मा हुनुपर्छ सायद अंग्रेजी किताबको कुनै पाठमा मैले पढेको शीर्षक थियो महावीर पुन र त्यो बच्चा बेलामा त्यो पढेको त्यो पाठका हरेक हरफहरू आज पनि मनस्पटलमा उत्तिकै ताजा छन् र त्यो चाइल्डहुड हिरो जो सबै सम्पूर्ण नेपाली युवाहरूको एउटा इन्स्पिरेसनको पात्र हुनुहुन्छ र उहाँलाई आज यस प्लेटफर्ममा यो प्लेटफर्म शेयर मात्रै गर्न पाउँदा पनि म एकदमै गर्वन्वित भएको छु र महावीर पुन एउटा यस्तो नाम हो जसको परिचय सायद आवश्यक पर्दैन होला र त्यही पनि मैले उहाँको बारेमा केही नबोलिरहन सकिन र उहाँले जीवनको एक दशक भन्दा बढी वसन्तहरू एउटा शिक्षण पेशामा लागेर देशको शिक्षा प्रणालीलाई नजिकबाट निहाल्नु भएको उनले नेब्रास्का युनिभर्सिटीबाट ग्रेजुएट भइसकेपछि आफ्नो माटोमा फर्केर नेपालको शिक्षा प्रणालीलाई अझ बढी राम्रो कसरी बनाउन सकिन्छ र नेपालका गाउँ गाउँमा इन्टरनेट सेवाहरू पुर्याएर वायरलेस सञ्जाललाई विस्तार गरेर देशको विकास कसरी गर्न सकिन्छ भनेर उनले पहल गरेका छन् र Still today, he has been involved in as a chairman of National Innovation Center for various innovations and research and development works. For his recognition and for all these sacrifices, he has been awarded with various numerous awards, including the Roman Magsaysay Award in 2007, जुन आज पनि एसियाको नोबेल प्राइज भनेर मानिने गर्छ र 2019 ICT Pioneer अवार्डमा त उनले अब उपरान्त आफूलाई कुनै पनि अवार्ड समारोहमा नोमिनेसन र रेकमेन्डेसन समेत नगरिदिन उहाँले अनुरोध गर्नुभयो यसरी कर्ममा विश्वास गर्ने सारा जीवन उच्च विचारका पर्याय महावीर पुनले सधैँ कर्ममा विश्वास गर्नुभयो र त्यसको श्रेय कहिले पनि लिन चाहनु भएन सो लेडिज एन्ड जेन्टलमेन लेट मी वेलकम डाक्टर महावीर पुन सर यहाँलाई स्वागत छ प्रोग्राममा तपाईं सुरु गर्न सक्नुहुन्छ कति मिनेट बोल्ने हो सरले त जति बोल्दा पनि हुन्छ हुन त त्यो पनि हाम्रो लिमिटेड टाइम चाहिँ 30 मिनेट छ सर तपाईले बोल्न सक्नुहुन्छ त्यसलाई बढाएर पनि बढाउने हैन तर
ल आज यो खास गरी आजको यो टपिक कुन टपिकमा भाइ बहिनीहरूले फोकस गर्नु भएको छ? सरलाई चाहिँ युथ फर बेटर नेसन भन्ने टपिक छ सर। ए बुझ्यो है। अब यो युथ युथ नै हो है। मानेमा हो भने काम गर्ने कुरामा चाहिँ म युथ हो। उमेरलाई चाहिँ गोली मारिदेऊ, उमेर चाहिँ जति भए पनि काम गर्ने कुरामा म पनि युथ हो। किनभने युथहरूसँग म काम गर्छु, युथहरूसँग म काम गर्छु, युथहरूसँग खेल्छु, युथहरूसँग नाच्छु। नाचको भिडियो त नदेखाऊँ मैले होइन, के हेर्नु मन लागेको छ? युथहरूसँग नाचेको छ कि छैन भनेर हेर्नु मन लागेको छ। त्यो हिजो बेलुका पनि नाचेको हामी, युथहरू मिलेर हामी नाचेको होइन। त्यो भनेको के हो भने मैले जिन्दगीमा युथभन्दा अरू मान्छेसँग काम गरेकै छैन। बुढापाकाहरूसँग त मिल्दैन, अलिकति के अरे जान्ने सुन्नेहरूसँग पनि त्यति कुरा मिल्दैन। युथहरूसँग चाहिँ धेरै कुरा मिल्छ र युथहरूसँग काम पनि युथहरूसँग यो अहिले मात्र होइन, जिन्दगीभर चाहिँ मैले काम गरेको चाहिँ युथहरूसँग नै हो। अब युथहरूलाई यो राष्ट्रको निर्माणमा लगाउने, कसरी लगाउने अथवा राष्ट्रको निर्माण कसले गर्ने भन्ने कुराको त्यहाँबाट सुरु गरौँ। राष्ट्रको निर्माण गर्ने भनेको अब सारा एउटा देशको जनताले गर्ने हो र हरेक जनताले आफ्नो आफ्नो किसिमले राष्ट्र निर्माणमा चाहिँ सहयोग गरेको हुन्छ र यो निर्माणमा चाहिँ खास गरी मुख्य भूमिका चाहिँ युथहरूको हुनुपर्छ भन्ने कुरो अब हामीले प्रष्टसँग विदेशमा बस्ने विदेशका युथहरूलाई हेरे पनि हुन्छ। कतिपय अब धेरै देशहरूमा अब जस्तो क्यानाडामै भनौँ अथवा ब्रिटेनमा भनौँ, फिनल्यान्डमा भनौँ, अब यो युरोपियन कन्ट्रिजहरूमा खास गरी नेताहरू चाहिँ लिडरसिप रोलमा चाहिँ युथहरू नै लिडरसिप नै हुन्छन्। जस्तो उदाहरणको लागि बाराक ओबामा पनि चाँडै नै भनौँ न 44-45 वर्ष कति वर्षको उमेरमा राष्ट्रपति भयो। अहिले फिनल्यान्डमा 33-34 वर्षको एउटा महिला प्रधानमन्त्री छ अरे भन्ने सुनिन्छन् होइन। अब यो नेतृत्व भन्ने कुरा चाहिँ युथहरूले लिनुपर्छ। तर दुर्भाग्यको कुरा के छ भने हाम्रो नेपालको युथहरू नेतृत्व लिनमा चाहिँ एकदमै पछाडि पर्यो। अब यो एउटा एकदमै गम्भीर कुरा हो। गम्भीर कुरा कुन मानेमा हो भने हामी चाहिँ नेतृत्व लिने वर्ग जो छ युथहरू, नेतृत्वमा गएर देशको निर्माण गर्नु पर्ने युथहरू चाहिँ अनि बुढापाका नेताहरूको चाकरी गरेर बसिरहेको छ। अनि चाकरी गरेर आफ्नो चाहिँ दुनो सोझाउने काममा चाहिँ बढी लागिएको छ। अनि जसले चाकरी गर्न सक्दैन तिनीहरू चाहिँ विदेशमा पलायन भएको छ। चाकरी गरेर आफ्नो दुनो सोझाउनेहरू चाहिँ नेपालमै बसिरहेको छ हैन। बुढापाकाहरूको नेताहरूको
चाहिँ उस गरेर के अरे चाकरी गरेर जसले चाकरी गर्न सक्दैन उनीहरू चाहिँ विदेशमा पलायन भइरहेको छ। र यो गत यो चुनावमा यो खास गरी यो स्थानीय तहको चुनावमा मैले धेरै निकै नै युथहरूले चाहिँ स्थानीय सरकारको चुनावमा चाहिँ जितेको देखेको थियो। र मलाई के लाग्छ भने अब यी युथहरूले अलिकति नेतृत्व गरेर स्थानीय तहमा चाहिँ राम्रो बनाउँछन् होला र अनि देशलाई चाहिँ अगाडि बढाउँछन् होला जस्तो लागेको थियो। तर पनि अहिले पनि के देखिएको छ भने त्यो त्यति बेला एउटा जोसमा चाहिँ यो युथहरू अगाडि आएर नेतृत्वमा आए स्थानीय सरकारको, तर पछि गएर फेरि उनीहरू पनि चाकरीबाज भए। त्यो मैले मेरो आफ्नो यो कसरी भनेको हो भने यो चुनाव भइसकेपछि कतिपय निकै नै ठुलै संख्यामा विभिन्न पार्टीबाट चुनाव जितेदै मैले चाहिँ उसमा के अरे यो स्थानीय चुनावमा म चाहिँ गाउँपालिकाको अथवा नगरपालिकाको मा चाहिँ यस्तो भएँ। अब हामीले चाहिँ म गर्छु भन्ने किसिमले मसँग पनि भेट्न नआएको होइन कतिपय युथहरू, तर बिस्तारै उनीहरू सेलाउँदै गयो। उनीहरू सेलाउँदै गएर त्यो जो नयाँ जोस थियो त्यो जोस चाहिँ उनीहरूको चाहिँ डाइभर्ट भएर उही पुरानै शैलीमा उनीहरूले काम गरिरहेको छ। र अब यो एकदमै भनौँ न औँलामा गर्न सकिने स्थानीय सरकारको कामहरूमा औँलामा गर्न सकिने जो युथहरूले नेतृत्व गरेको छ त्यो चाहिँ अहिलेको चाहिँ देखिएको छ। त्यस कारणले मैले चाहिँ युथहरूलाई चाहिँ यो राष्ट्र निर्माणको लागि काम गर्ने हो भने युथहरूले चाहिँ नेतृत्वमा गएर अनि चाकरी गर्नेपट्टि लाग्ने होइन कि नयाँ किसिमका कुराहरू नयाँ तरिकाले जसले चाहिँ आफ्नो भनौँ न आफ्नो क्षेत्रको आफ्नो समाजको विकास हुन्छ त्यस्तो किसिमको कामहरू गर्नुहोस् भनेर मैले चाहिँ अनुरोध गर्ने गर्दछु। जहिले पनि अझै पनि आउँछन् फट्टाफुट्ट स्थानीय सरकारको वडा अध्यक्षहरू अनिदेखि लिएर फट्टाफुट्ट चाहिँ अध्यक्षहरू आउँछन्, आएर चाहिँ उनीहरूले चाहिँ आफ्नो उसमा आफ्नो क्षेत्रमा केही गर्न खोजिरहेको छु भन्छन्, तर पनि त्यो काम गर्ने तरिका चाहिँ उनीहरूले बदल्न सकेको छैन। त्यस कारणले अब युथहरूले नै मैले अहिले देखेको कुरा के हो भने युथहरूले चाहिँ जबसम्म यो काम गर्ने जो तरिका छ पुरानो तरिका पुरानो एउटा संस्कार छ। अनि हाम्रो नेपालको संस्कार भनेको चाहिँ के हो त भन्दाखेरि यो पुरानो संस्कार जो छ त्यो भनेको चाहिँ के छ त भने हामी चाहिँ युथहरूले गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा है। फेरि यो नेताले जस्तो भाषण गर्यो भनेर नभन्नु होला भाइ बहिनीहरूले। नेपालमा एउटा संस्कार छ। एउटा संस्कार के छ भने आफ्नो मान्छेलाई चाहिँ ज्यादै माया गर्ने संस्कार छ है। मैले पनि गर्छु, मेरो आफ्नो मान्छेहरूलाई आफ्नो इष्टमित्रलाई मैले गर्छु, अरूले पनि गर्छ। सबैले आफ्नो मान्छेलाई चाहिँ आफ्नो नजिकको इष्टमित्रहरू छरछिमेकहरूलाई मद्दत गर्ने, दुःख परेको बेलामा सहयोग गर्ने चाहिँ छ, एउटा संस्कार छ। यो नेपालीको एकदमै प्योर नेपाली संस्कार हो। यो संस्कार एकदमै राम्रो हो,
एक किसिमले हेर्ने हो भने जस्तो भन्छ नि सिक्काको दुईटा पाटा हुन्छ रे, एउटा सिक्का छ भने यतापट्टि र अर्कोपट्टि दुईटा पाटा हुन्छ भन्छ। अब त्यो दुईटा पाटामा एउटा पाटापट्टि हेर्ने हो भने यो संस्कार चाहिँ धेरै राम्रो छ, किनभने दुःख परेको बेलामा आफ्नो मान्छेहरूलाई हेर्ने सहयोग गर्ने भन्ने कुराहरू एकदमै राम्रो हो, जुन कुरा पश्चिमेली समाजमा छँदै छैन। यो जुन पश्चिमेली समाजहरू छ अब विकसित मुलुकहरूमा आफ्नो मान्छेलाई हेर्ने हैन, आफ्नो मान्छेलाई दुःख परेको बेलामा सहयोग गर्ने भन्ने चाहिँ एकदमै कम छ। अब त्यो संस्कार एकदमै राम्रो छ, तर अर्को पाटोमा त्यो सिक्काको अर्को पाटोमा त्यसलाई हामीले हेर्ने हो भने के देखिन्छ भने त्यो संस्कारले गर्दाखेरि अहिलेको हाम्रो देश यो स्थितिमा आएको हो। यो स्थिति भनेको के हो भन्दाखेरि संसारको लिस्ट डेभलप कन्ट्री हुनमा यो संस्कारले चाहिँ ठुलो मद्दत गरेको छ। फेरि र यो जुन संस्कार छ यो संस्कार अहिले बनेको संस्कार होइन, यो त उहिलेदेखिको संस्कार हो। नेपालको एकीकरण पृथ्वीनारायण शाहले गर्यो भने पृथ्वीनारायण शाह भन्दा अगाडि पनि त नेपालमा सानो सानो टुक्रा टुक्रै राज्यहरू त थियो, त्यति बेलादेखिको संस्कार हो। यो संस्कारले गर्दाखेरि के भयो भने अब पहिलाको पृथ्वीनारायण शाह भन्दा अगाडिको को त कुरै छौँ त्यति बेलाको सरकारहरू सानो सानो सरकारहरूको, तर नेपाल एकीकरण गरेर एउटा ठुलो नेपाल बनेको त पृथ्वीनारायण शाहको पालादेखिको भयो। पृथ्वीनारायण शाहको पालादेखिको अहिलेसम्म आजको मितिसम्म जति पनि सरकारहरू बन्यो त्यो सरकारहरूमा जति पनि काम गरे, जति पनि राजनीतिक किसिमको व्यवस्थाहरू ल्याइयो आयो हैन, पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म जति किसिमको एउटा राजनीतिक के भन्छ कामहरू भनौँ न त्यस्तो किसिमको खाकाहरू कोरियो। त्यसमा के भएछ भने यो जुन संस्कार छ आफ्नो मान्छेलाई हेर्ने, आफ्नो मान्छेको चाहिँ सहयोग गर्ने भन्ने जो संस्कार छ त्यसले गर्दाखेरि त्यो संस्कार केमा बदलियो भने नातावाद कृपावादमा बदलियो। आफ्नो नातालाई जस्तो सुकै होस् राम्रो देख्ने, आफ्नो नातालाई जस्तो सुकै जसरी होस् फाइदा हुने काम गरिदिने, अरू कुरा चाहिँ अरू मान्छे चाहिँ भाडमा जाओस् भन्ने किसिमको जो संस्कार छ यो संस्कारले गर्दाखेरि चाहिँ सबै चिज बिग्रेको हो है। अब राणा शासनकाल भन्दा अगाडिको जुन थियो त्यति बेला पनि भाइ बारदारहरूमा थापा खलक पाण्डे खलक हैन अरू के खलकहरूमा चाहिँ झै झगडा भइरहन्थ्यो, कहिले थापाले मिच्थ्यो कहिले चाहिँ पाण्डेले मिच्थ्यो हैन। अब यस्तो किसिमको झै झगडाहरू भइरहन्थ्यो। अनि राणा शासन आयो, त्यसलाई चाहिँ यस्तो भयो भनेर राणा शासन ल्यायो। राणा शासन आएपछि अब त्यो चाहिँ झन् मौलाउँदै गयो। अनि राणाहरूकोले आफूले मन परेको मान्छे अथवा आफ्नो मान्छेहरूलाई मात्रै उनीहरूले चाहिँ सहयोग गर्न थाल्यो। कतिसम्म सहयोग गर्यो भने आफ्नो चाहिँ यो राणाहरूले त यो बच्चा जन्मनु भन्दा अगाडि अथवा जन्मेपछिको चाहिँ छोरालाई जर्नेल बनाइदियो है। बच्चा जन्मेको छ उ त जर्नेल भएर जन्मिएको छ। अनि वीरताहरू दिने, आफ्नो मान्छेलाई आफ्नो सहयोगीहरूलाई आफूलाई मद्दत गर्नेहरूलाई वीरताहरू दिने, तराईको जग्गा कता कताको जग्गाहरू वीरता दिने चलन गरेर त्यसरी चलायो। अनि राणा शासन गयो, त्यसपछि अन्य शासनहरू अब भाइहरूलाई थाहा छँदैछ भाइ बहिनीहरूलाई आयो। हरेक शासन व्यवस्थामा यो कुराले जड गार्यो।
यो जराले गर्दाखेरि के भयो त भन्दाखेरि जसरी हुन्छ आफ्नो मान्छेलाई राम्रो बनाउने, ठिक छ, आफ्नो मान्छेलाई राम्रो गर्ने, मद्दत गर्ने नराम्रो त होइन, तर राज्यलाई नोक्सान हुने गरेर आफ्नो मान्छे त हेर्नु भएन नि। त्यस कारणले यो जुन छ, म अब धेरै कुराहरू गर्न चाहन्न कि यो देशको विकासमा युवाहरू लाग्ने हो भने युवाहरूले यो आफ्नो मान्छे हेर्ने भन्ने संस्कार चाहिँ छोड्नुपर्छ। आजको मुख्य कुरा चाहिँ म भाइ बहिनीहरूलाई यही कुरा भन्न चाहन्छु। भाइ बहिनीहरू पनि भोलि गएर केही बन्ला, विभिन्न क्षेत्रमा बन्ला भन्दाखेरि के त भन्दाखेरि यो नातावाद कृपावाद अथवा यो हाम्रो जिजु बाजेको पालादेखि आफ्नो मान्छेलाई सहयोग गर्ने भन्ने कुरा जो छ, संस्कार छ, यो संस्कारलाई चाहिँ अब विचार गर्नु पर्यो। खासै आफ्नो मान्छेलाई दुःख पर्यो होइन, कोही बिरामी भयो होइन, कसैले दुःख पायो, उसले खाना लाउन पाएन, उसको छोराछोरीले पढ्न पाएन, त्यो हेर्ने बेग्लै कुरा हो, हेर्नुपर्छ। तर भाइ बहिनीहरू चाहिँ पावरमा गयो भने, भाइ बहिनीहरूले चाहिँ कुनै एउटा उच्च ओहदामा गयो भने भोलि तपाईँहरूले पनि फेरि आफ्नै मान्छेलाई मात्रै माथि लैजाने, अरूको मान्छेलाई योग्यता भएको मान्छेलाई चाहिँ पनि जसरी हुन्छ हराइदिने गर्ने किसिमको संस्कार सिक्यो भने आजको यो जस्तो यो कार्यक्रम जस्तो मैले बोले होइन, यस्तो किसिमको कार्यक्रमहरू गरेर केही हुने होला छैन। त्यस कारणले राज्य सञ्चालन गर्ने क्रममा अथवा नेतृत्व लिँदाखेरि, नेतृत्व लिएर भाइ बहिनीहरूले कुनै उच्च ओहदामा गयो भने अब नीति निर्माण गर्ने कुराहरूदेखि लिएर कुनै निर्णय गर्ने कुराहरूदेखि लिएर त्यो गर्दाखेरि त्यो ओहदामा गयो भने भाइ बहिनीहरूले के हेर्नु पर्यो भने यो आफ्नो मान्छे मात्रै हेर्ने अथवा आफ्नो मान्छेलाई मात्रै माथि लैजाने भन्ने किसिमको यो नातावाद कृपावादको कुराहरूलाई जबसम्म भाइ बहिनीहरूले छोड्दैन तबसम्म यो देशको विकास हुँदैन, देश समृद्धि हुँदैन। यो कसरी मैले भन्न खोजेको हो भन्दाखेरि ल सुन्नुहोस् होइन, राणा शासनले यसरी हेर्यो, राणा शासनमा राणाहरूले आफ्नो मान्छेलाई मात्रै हेर्यो भनेर अनि नेपालमा चाहिँ क्रान्ति गरेर 2007 सालमा क्रान्ति गरेर यस्तो किसिमको चाहिँ स्थितिलाई चाहिँ हटाउनु भनेर चाहिँ क्रान्ति भएर राणा शासन हटाएको हो नि। अब त्यसपछि देशलाई समृद्धि बनाउनु पर्यो भन्ने विभिन्न उहरू गरे, त्यसमा पनि सफल भएन। अनि फेरि पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्थाले पनि ऊ आफ्नो मान्छेलाई मात्रै हेर्यो, आफ्नो मान्छेलाई मात्रै हेर्यो अनि अरूलाई हेरेन। अरूलाई रिस उठ्ने भइहाल्छ नि, अरूलाई हेरेन, आफूलाई मात्रै के अरे आफ्नो मान्छेलाई मात्रै हेऱ्यो भने त अरूलाई त रिस उठिहाल्छ। अनि आन्दोलन गरेर 2046 सालमा त्यो पञ्चायती व्यवस्थालाई फाल्यो। फाल्नु पर्दा के हो भन्दाखेरि अन्य जनसाधारणले पनि मौका पाउनुपर्छ देश विकासमा। 2046 सालको आन्दोलन भयो, अब पञ्चायती व्यवस्था फाल्यो 30 वर्षपछि। अब त्यसपछि के भयो, फेरि त्यही भयो। काङ्ग्रेस सरकार आउँदाखेरि काङ्ग्रेसले आफ्नो मान्छे मात्रै हाल्छ, अब एमालेको सरकार आउँदा एमाले आफ्नो मान्छे मात्रै हाल्छ, राप्रपाले सरकार बनायो आफ्नो मान्छे मात्रै हाल्छ र त्यस्तो किसिमको कुराहरू अहिलेसम्म पनि त भइरहेछ। त्यस कारणले भाइ बहिनीहरूले यो कुरालाई चाहिँ ज्यादै अब गम्भीर भएर सोच्न हुनको लागि म भन्छु आजको विषय चाहिँ यही भयो। मुख्य विषय के हो भने युथहरूले राष्ट्र निर्माणमा लाग्नको लागि यो एउटा चलन, यो जुन छ संस्कार, यो संस्कार चाहिँ छोडिदिनुहोस्। अनि स्वच्छ मनले होइन सबैलाई समान रूपले काम गर्ने एउटा संस्कार बसाल्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। अब अन्य कुराहरू त यो राष्ट्रिय आविष्कार केन्द्रको कुराहरू अरू कुराहरू त पछि गर्दै गरौँला। ल धन्यवाद।
धन्यवाद सरलाई। र अब सरलाई सरको सेसन सकिसकेपछि एउटा विद्यार्थीहरूको युवाहरूको तर्फबाट मैले सरलाई एउटा क्वेसन गर्न मन लाग्यो। र सर एउटा युवाहरूको लागि आवाज उठाउने मान्छे, देशको लागि लड्ने मान्छे, र एउटा सामान्य दियोको लागि पनि बलिरहनको लागि तेल थपिरहनुपर्छ। तर सर चाहिँ हरेक स्थितिमा देशका विभिन्न संयन्त्रहरूले पटक पटक घात प्रतिघात गरिरहँदा, असहयोग गरिरहँदा पनि सर चाहिँ अनवरत रूपमा युवाहरूको भविष्य कोर्न लागिरहनु भएको छ। र यो कार्य गर्नको लागि सरलाई के कुराले हौसला दिन्छ? अब अहिले नै जवाफ दिन्छु म यसको। यो हौसला भन्ने कुरा यस्तो हो, एउटा अहिले जति पनि कामहरू गरिरहेको छ मान्छेले इन्सपाइरेसन केबाट इन्सपायर भयो भन्ने कुराहरू गर्छ हैन। किनभने मान्छेले अधिकांश धेरै जसो मान्छेले फलानाबाट इन्सपायर भएर मैले यस्तो काम गरेको भन्ने एउटा चलन छ क्या। अब म चाहिँ कुनै व्यक्ति विशेषसँग इन्सपायर भएर, व्यक्ति विशेषले मलाई इन्सपायर गरेर म यो काममा लागेको होइन। र जिन्दगीमा यस्तो किसिमको कामहरू जति पनि कामहरू गरिरहेको छ यो गरौँला भनेर मैले सोचेको पनि थिएन। तर नेपालमा आएर एउटा समाज सेवाको काम गर्दै जाँदाखेरि नेपालको आवश्यकताहरू बिस्तारै महसुस हुँदै गयो। जस्तो सुरुमा आएर गाउँ गाउँमा बसेर काम गर्दाखेरि गाउँको समस्याहरू, विभिन्न किसिमको समस्याहरू देखियो र त्यो समस्यालाई समाधान गर्नको लागि हैन अब काम चालियो, सकेको गरियो। अनि सुरुको दिनहरूमा जब नेपालमा जुन समयमा नेपालमा चाहिँ द्वन्द्वको स्थिति थियो, नेपालको कुनै पनि गाउँहरूमा यो टेलिफोन अथवा यस्तो सञ्चारको साधनहरू थिएन, त्यति बेलाको आवश्यकताले गर्दाखेरि मैले गाउँ गाउँमा इन्टरनेट पुर्याउने हैन, कम्युनिकेसनको सिस्टम बनाउने भन्ने किसिमको त्यो आवश्यकताले इन्सपायर गरे। अहिले राष्ट्रिय आविष्कार केन्द्र खोलेर यहाँ चलाइरहेको छु। यसको पनि केले इन्सपायर गर्यो भने यसलाई पनि आवश्यकताले इन्सपायर गर्यो। नेपालको अहिलेको आवश्यकता भनेको यो गरिब भयो, गरिब देशलाई धनी बनाउनु पर्छ, समृद्धि बनाउनु पर्छ, यही हो। सबैलाई चाहिएको यही छ। नेपाललाई गरिब देश भयो र यो गरिब देशलाई चाहिँ धनी समृद्धि बनाउनु पर्छ भन्ने जो आवश्यकता छ, जो सबैको चाहना छ, त्यो आवश्यकताले मलाई चाहिँ प्रोत्साहन गर्यो अथवा इन्सपायर गर्यो। त्यस कारणले मैले भन्ने गरेको कुरा के हो भने यदि यो यस्तो किसिमको आवश्यकता नहुँदो हो भने अथवा नेपाल चाहिँ एउटा विकसित देश नै भइदिएको भए हैन, पहिला अरू देश जस्तै मैले यो यस्तो गरेर पनि यसको केही अर्थ पनि हुने थिएन हैन। जुन समयमा मैले गाउँ गाउँमा चाहिँ इन्टरनेटहरू लगाएँ त्यति बेला त्यो गाउँ गाउँमा अहिलेको जस्तो आजभोलि त मोबाइल त कमसेकम धेरै ठाउँहरूमा टिप्छ नि, त्यस्तो किसिमको व्यवस्था भइदिएको भए मैले त्यो इन्टरनेट लैजानु पर्ने थिएन। त्यस कारणले जति पनि कामहरू गरिन्छ, यदि देश बदल्ने, समाज बदल्ने हो भने समाजमा भाइ बहिनीहरूले गएर हेर्नुहोस्, सूक्ष्म रूपमा हेर्नुहोस्, अध्ययन गर्नुहोस् र त्यहाँ के आवश्यकता छ त्यो आवश्यकतालाई जसरी हुन्छ समाधान गर्ने एउटा उपायहरू खोज्नुहोस् अनि चाहिँ आफै इन्सपायर भइहाल्छ। एक कुरा लागेपछि यस्तो यस्तो गर्ने भन्ने कुराहरूलाई चाहिँ मनले मान्दैन अनि मनले नमानेपछि काम सुरु गरिन्छ। यसरी चाहिँ काम गरेको हो। धन्यवाद सरलाई, डाक्टर महावीर पुनलाई म हृदयदेखि नै अत्यन्तै आभार प्रकट गर्दै यस कार्यक्रममा उपस्थित हुनु भइदिएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। र अब ढिला नगरिकन हाम्रो मोटिभेसन सेसनको अर्को स्पिकर लाई म निम्त्याउन चाहन्छु। अर्को यस्तो व्यक्तित्व हुनुहुन्छ जसको नाम स्वयं नेपाल चार्टर्ड अकाउन्टेन्ट स्टुडेन्ट्स एसोसिएसनको सुनौलो इतिहासमा स्वर्ण अक्षरले लेखिसकेको छ, जसको कारणले नै आज हामी एन्कासाको एउटा सदस्य भनेर गर्व महसुस गरिरहेका छौँ। र ढिला नगरिकन लेडिज एन्ड जेन्टलमेन, लेट मी वेलकम मिस्टर सीए शङ्कर खरेल। सर, यहाँलाई स्वागत छ। यु मे प्रोसिड नाउ। Thank you very much. Thank you everyone who are joining and who are watching us and who are listening us. Like before I start, I would like to thank to Dr. Mahabir sir, and I'm really
really feel proud and really feel honored to share the same forum and then listen the inspiring things from him. And it's like very, very inspiring for me and every day and every time. Thank you very much, Mahavir sir. Before I start with as an NCASA, like when we were founding as an NCASA, the topic to me is managing studies and extracurricular activities. Like we can make it, I mean, it's like duita tarikale pani herna सक्छौं. We can make it to different approach as a separate as an studies and a separate as an curriculum activities or together. I would like to speak mostly on the together. In a sense, we were a student. We worked as a student, our major objectives and what we want to achieve or what we want to do is become a good and competent chartered accountant. That was my goal at a time when I was a student. And we were not getting all those things as a resource, as a materials, as a support from the ICANN, because ICANN was very, very new at that time. We didn't have study materials at all. So some of the students, we gathered together and we find certain challenges. And then we talk about to make an NCASA. But it was really, really challenging that time because the situations was not that comfortable, because people are taking it NCASA or student whenever people see त्यतिखेर मान्छेले चाहिँ NCASA अथवा स्टुडेन्ट एसोसिएसन्स भनेर हेर्ने बित्तिकै के हुन्थ्यो भन्दाखेरि त्यतिखेरको चाहिँ सिचुएसन्स डिफरेन्ट थियो. यो गभर्नमेन्टको अथवा त्रिभुवन युनिभर्सिटी या कुनै युनिभर्सिटीको स्टुडेन्ट विङ जस्तो हुन्छ कि के हुन्छ कि भन्ने थियो. हाम्रो लागि च्यालेन्ज त थियो. र त्यो च्यालेन्जको दौरानमा हामीले NCASA बनाउने कोसिस गर्यौं. केही च्यालेन्जेसहरु आयो, केही च्यालेन्जेसहरु हामीले फेस गर्यौं र त्यो च्यालेन्जेसहरुमा हामी सक्सेस पनि भयौं लेटर अन. Like it took a lot of times to us to get it through there because त्यतिखेर चाहिँ ICANN पोजिटिभ भइसकेको थिएन जतिखेर हामीले सुरु गर्यौं. तर हामीले त्यतिखेर एउटै उद्देश्य के राखेका थियौं भने NCASA गठन गर्दाखेरि के एउटा विधानमै व्यवस्था गरेका थियौं कि यो कुनै पनि पोलिटिकल पार्टीको सदस्य भएको व्यक्ति NCASA को सदस्य हुँदैन भन्ने व्यवस्था गरेका थियौं. र त्यो व्यवस्थाले हामीलाई चाहिँ के ड्राइभ गरेको थियो, हाम्रो अब्जेक्टिभ के थियो भने वी वान्ट टु प्रोड्युस अ कम्पिटेन्ट चार्टर्ड एकाउन्टेन्ट र NCASA को सपोर्ट पनि त्यही हुनुपर्छ भन्ने नै थियो. त्यो भएपछि हामीले स्टडिजलाई म्यानेज गर्दै गयौं र एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा NCASA लाई पनि साथमा लगायौं. अरु एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि हुन सक्छ. NCASA मात्रै र त्यसमा मात्रै काम गर्नु एक्स्ट्रा करिकुलर एक्टिभिटिज हो भने त भन्न मिलेन. मान्छेलाई जे ठीक लाग्छ, whatever you feel you want to do as in when you is managing your studies. But my request is that you focus on your studies first, and extracurricular activities you can do it together. That it will not stop you to get it there what you want, but it will help you to refresh your mind, to do something what you likes, and then go back and study. हामीले पनि त्यही गर्यौं. धेरैले हामीलाई चाहिँ के सोचेको थियो भन्दाखेरि स्टुडेन्ट एसोसिएसन बनायो. अब यिनीहरू स्टुडेन्टको एसोसिएसनमा प्रेसिडेन्ट छ, भाइस प्रेसिडेन्ट छ, यिनीहरू पढ्दैनन्, अब यिनीहरू खाली आन्दोलन गर्छन् भन्ने किसिमको मेन्टालिटी थियो. हामीले त्यस्तो गरेनौं. हामी न्युजपेपर निकाल्यौं, म्यागजिन्सहरु निकाल्यौं, साथीहरुलाई चाहिँ कसैलाई विदेश पठायौं लाइक कन्फरेन्सहरु गर्नलाई, कन्फरेन्सहरुमा पार्टिसिपेट गर्नलाई. उहाँहरु कन्फरेन्स पार्टिसिपेट गरेर आइसकेपछि त्यहाँ लर्न गरेका कुरा डिफरेन्ट चिजहरु चाहिँ उहाँले बताउनु भयो. हामी शेयर पनि गर्यौं. मलाई अझै पनि याद छ केही साथीहरु बाहिर गएर आउँदा उहाँको स्टडी त डिफरेन्ट रहेछ, त्यहाँका मान्छेहरु त डिफरेन्ट तरिकाले स्टडीज गर्दै रहेछन् भन्ने कुरा सुनाउनु भयो. आजको दिनमा पनि म एज अ स्टुडेन्ट नै छु. बाहिर यहाँ क्यानाडाको चार्टर्ड एकाउन्टेन्सी गरिरहेको छु. यहाँ डिफरेन्ट छ, केही चिजहरु डिफरेन्टहरु छ. त्यसले चाहिँ इन्स्पायर गर्छ कि केही न केही we can do it differently र there is a lot of things that we can progress to become a competent chartered accountant. र त्यसलाई चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजले पनि हामीलाई सहयोग गर्छ. र त्यो कामहरुमा हाम्रो अब दिनभरि मेरो च्यालेन्जेस हामीहरुको च्यालेन्ज के थियो, दिनभरि अफिसको काम गर्नुपर्ने एज एन आर्टिकल ट्रेनी,
बिहान साँझ पढ्नुपर्ने, अन टप अफ द्याट आइक्यानमा एनकासा गठन गर्नलाई जानु पनि पर्ने, आउनु पनि पर्ने, कुरा गर्नुपर्ने थियो। तर त्यसले हामीलाई कहिले पनि एउटा कम्पिटेन्ट चार्टर्ड एकाउन्टेन्ट बनाउन अथवा त्यो काममा अगाडि बढ्न, पढ्न, स्टडिज गर्न, आफ्नो स्टडिज म्यानेज गर्नलाई कहिले पनि रोकेन। त्यसको एउटै कारण के थियो भने वी वेर इन्स्पायर्ड टु बिकम अ चार्टर्ड एकाउन्टेन्ट, द्याट चार्टर्ड एकाउन्टेन्ट अ कम्पिटेन्ट चार्टर्ड एकाउन्टेन्ट हुने नै हाम्रो उद्देश्य थियो। हामी त्यसैमा लागिरहेको थियौँ। हामी अझै पनि आजको दिनसम्म पनि म त त्यसैमै लागिरहेको छु, टु मेक माइसेल्फ कम्पिटेन्ट चार्टर्ड एकाउन्टेन्ट। त्यतिखेरको सम्झिँदाखेरि र अहिले हेर्दा म भाइहरूलाई जो पनि साथीहरू हुनुहुन्छ जो एनकासा गरिराख्नु भएको छ, एनकासामा लागिराख्नु भएको छ, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो किसिमको प्रोग्रामहरू गर्नुभयो र मलाई यो पार्टिसिपेट गर्न पाउँदा चाहिँ खुसी लागेको छ। उहाँहरूले जति मेहनत गर्नुभएको छ त्यसको लागि त धन्यवादले मात्रै पुग्दैन, किनभने समय आफ्नो पनि निकाल्नु पर्यो, पढ्नु पनि पर्यो, अर्को च्यालेन्ज पनि छ। जति म आफ्नो सम्झिन्छु, म जतिखेर एनकासा मा लागे र जतिखेर एनकासा गठन गर्न खोजेँ, मैले घरमा भन्न सकेको थिएन कि म एनकासामा लागेको छु भनेर, किनभने त्यतिखेर घरमै एउटा च्यालेन्ज के भएको थियो भन्दाखेरि अब यो पढ्दैन, अब यो छोड्छ भन्छन् अथवा चाहिँ गाली खाइन्छ भन्ने चाहिँ सोच्थ्यो। तर पछि त्यस्तो भएन। हामीले जुन तरिकाले मैले अब इन्टर पास गरेँ, त्यसपछि सिए पनि राम्रैसँग पास गरेँ। च्यालेन्जेसहरू आयो, पास फेल आफ्नो ठाउँमा हुँदै गर्छ, तर त्यो च्यालेन्जहरूलाई तपाईँहरूले चाहिँ डिल गर्न सक्नुहुन्छ यदि यु आर ट्रुली इन्स्पायर्ड टु बी अ कम्पिटेन्ट चार्टर्ड एकाउन्टेन्ट, र जसलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजले पनि कहिलेकाहीँ हेल्प गर्थ्यो। आजको दिनसम्म पनि मलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा एनकासामा लागेर जुन हेल्प भयो, त्यो म लिडरसिपमा हेल्प भयो। म पछि त्यही कारणले गर्दाखेरि बोल्न सक्ने भएँ, अरूको अगाडि गएर आफ्नो कुराहरू राख्न सक्ने भएँ। लेटर म जुन अडिट फर्ममा काम गर्थेँ त्यसमा हरि सलवार सर पनि पार्टनर हुनुहुन्थ्यो। म उहाँहरूकै अडिट फर्मबाट आर्टिकलसिप ट्रेनिङ गरेको। आई एम रियली ग्रेटफुल विथ द जेबिआरएस एन्ड हरि सर, जगदीश सर, राजु सर, भानु सर, अल अफ देम मलाई पार्टनर पनि बनाउनु भयो। त्यो प्रोसेस आज मैले आएर रिमेम्बर गर्दाखेरि चाहिँ आज चाहिँ रमाइलो लाग्छ मलाई एकदम। आई फिल like a very good process and that I can realize it that like it was a really a pleasure working that way. So म अलिकति अगाडि चाहिँ स्टडिजमा आउँछु, किनकि साथीहरू अब फेरि एक्जाम दिनको लागि तयारी अवस्थामा बस्नु भएको छ। जहाँसम्म चाहिँ स्टडिज म्यानेज गर्ने कुरा, यसमा चाहिँ तपाईँको सबभन्दा पहिला त प्लान हुनुपर्छ, र त्यो प्लान चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा मलाई लागेको छ मेरो आफ्नो अनुभवमा, प्लान तपाईँहरूको फर इक्जाम्पल 6वटा सब्जेक्ट छ इन्टरमा, 8वटा सब्जेक्ट छ फाइनलमा या फाउन्डेसनमा, जेमा जस्तो छ। कुन सब्जेक्टमा तपाईँको बढी राम्रो स्किल्स छ, कुन सब्जेक्टमा तपाईँको बढी दखल छ, र त्यो सब्जेक्टलाई चाहिँ तपाईँ छुट्याउनुहोस्। कुन सब्जेक्टमा तपाईँको कम दखल छ या तपाईँलाई कम इन्ट्रेस्ट छ त्यसलाई छुट्याउनुहोस् र प्लान गर्नुहोस् कि म यसलाई कति समय कुनमा बढी दिने, र मिनिमम तपाईँहरूको 50% मार्क्स ल्याउनु पर्ने नै हुन्छ। त्यसको एउटा ब्रेथ छ 40% को र डेप्थ छ 50% को, त्यो दुईटैलाई म्यानेज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ स्टडिज म्यानेज गर्दाखेरि मेरो चाहिँ सजेसन चाहिँ के हुन्छ र जहिले पनि म चाहिँ त्यसरी हेर्थेँ र साथीहरूको पनि म देख्दाखेरि त्यही रूपमा हेर्थेँ कि तपाईँले प्लान प्रपरली अगाडि गर्नुभयो र त्यही अनुसार टाइम एलोकेट गर्नुभयो, चाहे त्यो टाइम एक्स्ट्रा करिकुलरको लागि होस् चाहे तपाईँको स्टडिजको लागि होस्, टाइम चाहिँ प्रपरली एलोकेट हुनैपर्छ। तलमाथि हुन्छ सधैँ, इट डजन्ट गो द वे यु प्लान, बट एटलिस्ट इट विल गिभ यु एन इन्डिकेसन्स द्याट वेदर यु आर इन लाइन विथ द प्लान either today or tomorrow you have to cope up or recover it. त्यो रूपमा हेर्नुभयो भने I think it will help you where you are and where you want to be. त्यो तपाईँको ग्याप एनालिसिस हुन्छ, तपाईँको कुन एरियामा राम्रो छ कुनमा राम्रो छैन थाहा हुन्छ र त्यसले तपाईँलाई हेल्प गर्छ। उदाहरणको लागि चाहिँ मलाई लाग्थ्यो, मलाई जहिले पनि कर्पोरेट लमा मलाई जहिले पनि गाह्रो लाग्थ्यो थ्योरेटिकल सब्जेक्ट्सहरू, न्युमेरिकल्समा मलाई सजिलो लाग्थ्यो, र न्युमेरिकल्स र थ्योरेटिकल्सको बिचको चाहिँ जुन डिफरेन्स हुन्थ्यो त्यसमा चाहिँ मलाई के लाग्थ्यो भने मलाई कसैले यदि 40 मार्क्स कर्पोरेट लमा दिनुहुन्छ भने म एक्जाम दिन्न जस्तो हुन्थ्यो। ल ठिकै छ, आई विल सरेन्डर एन्ड आई विल गेट द्याट डिफरेन्स 50% पुऱ्याउनु पर्ने मार्क्स अरू सब्जेक्टबाट म ल्याउँछु जस्तो हुन्थ्यो।
तर जब मैले एक्जाम दिएँ, मैले टाइम एलोकेट गरेँ, एक्जाम दिएँ, मैले मेरो राम्रो स्कोर भयो त्यसमा। मलाई पछि के लाग्यो भने त्यो तपाईँको प्लानिङ चाहिँ प्रपरली भयो र तपाईँले चाहिँ एडुकेट टाइम आफूले थाहा पाउनुभयो आफ्नो विकनेस, मलाई यो सब्जेक्टमा विक छ भने थाहा पाउनुभयो भने यु विल एलोकेट मोर टाइम एन्ड अरू एक्स्ट्रा एक्टिभिटिजहरू तपाईँ त्यसमा चाहिँ कामहरू गर्नुहुन्छ जसले गर्दा तपाईँको स्ट्रेन्थ नलेज गेन हुन्छ र त्यो हिसाबमा तपाईँहरूलाई चाहिँ एक्जाममा सजिलो हुन्छ। अब हुन त एक्जामकै हिसाबमा प्रिपेयर गर्नुहोस् कहिले पनि भन्दिनँ। म चाहिँ जहिले पनि इन्करेज स्टुडेन्टलाई के गर्छु भने राम्रो नलेज गेन गर्ने हिसाबमा प्रिपेयर गर्नुहोस्। तर एक्जामको 1-2 महिना अगाडि आइसकेपछि चाहिँ यु क्यान प्लान इट हाउ टु अटेम्प्ट द एक्जाम। र एक्जामको लागि चाहिँ तपाईँको आफ्नो एरिया अफ स्ट्रेन्थ हुन्छ, स्किल्स हुन्छ, त्यसमा तपाईँहरू जान सक्नुहुन्छ र त्यो हिसाबमा चाहिँ तपाईँहरू जानुभयो भने द्याट विल डेफिनेटली हेल्प यु। र मेरो एक्सपिरियन्स आजको दिनमा पनि म स्टुडेन्ट नै छु। मैले नेपालमा चाहिँ 2007मा चार्टर्ड एकाउन्टेन्सी पास गरेँ, ब्याङ्कमा अडिट फर्ममा काम गरेँ, ब्याङ्कमा काम गरेँ, मलेसियामा काम गरेँ र अहिले क्यानाडामा काम गर्दैछु। र आजको दिनमा अहिले यहाँ क्यानाडाको चाहिँ सिपिए चार्टर्ड प्रोफेसनल एकाउन्टेन्ट भन्छ, त्यो गर्नको लागि मैले अलिकति स्टार्टबाटै गर्नु पर्यो। बिचमा केही रेकग्निसन्सहरूको कारणले गर्दाखेरि चाहिँ हामीले छुट पायौँ, केही पेपर दिनु पर्यो र फाइनल पेपर दिने दौरानमा अहिले मैले भर्खरै सेप्टेम्बरमा चाहिँ यहाँको फाइनल एक्जाम एटेम्प्ट गरेको छु। यहाँ चाहिँ मैले आजको दिनमा पनि स्टुडेन्ट हुँदा त्यही चिजहरू रिकल गर्छु र त्यही कुराहरूले चाहिँ मलाई हेल्प गरिरहेछ कि म कसरी एक्जाम एटेन्ड गर्ने र साइड बाई साइड मेरो अरू एक्टिभिटिजहरू पनि हुन्छ। अब हरेकको मान्छेको आफ्नो समयअनुसारको एक्टिभिटिज हुन्छ। आजको दिनमा मेरो हिजोको एक्टिभिटिज र आजको एक्स्ट्रा करिकुलर एक्टिभिटिज डिफ्रेन्ट छ, फरक हुन्छ, तर यु क्यान डु इट र यु क्यान म्यानेज योर स्टडिज टुगेदर एन्ड नो म्याटर वाट, नो म्याटर वेन। र इट all depends on what you want, how you want, and what inspires you to do that, and what helps you make you happy. र तपाईँ त्यो गर्नुहोस्। म मेरो विचारमा चाहिँ what makes you happy त्यो गर्नुहोस्। that will help you to get it back to your study, refresh your mind, start from the beginning or start wherever you stopped previously. Then you can go for it, and then you will enjoy one day as a process. I'm not sure how much time I take. If I have a time, I will go back. सर हुन्छ सर, तपाईले टाइम लिन सक्नुहुन्छ सर। Okay, thank you. Thank you very much for the time. मलाई अघि एउटा सानो रिक्वेस्ट थियो साथीहरूकोबाट पनि कि हामीले एनकासा गठन गर्दाखेरि कस्तो च्यालेन्जहरू गेन गर्यो अथवा अप्ठ्यारो पर्यो भन्ने कुरामा सेयर गरिदिनुहोस् भन्ने कुरामा, त्यसलाई पनि म अहिले यसमा अलिकति टाइम भएकोले इन्कर्पोरेट गर्न चाहन्छु। म अब धेरै डिटेलमा चाहिँ स्टडिज र यसको लागि चाहिँ हामीले अब कुरा गर्न सक्छौँ, तर त्यसको बावजुद पनि म यसमा केही 15 मिनट्स टाइम अथवा 10 मिनट्स टाइम लिन्छु। I will go back to my studies यदि टाइम छ भने। त्यो स्टडिजको म्यानेज गर्ने सवालमा एउटा इक्जाम्पल एउटा चाहिँ म तपाईँलाई सेयर गर्न चाहन्छु, what you can do better and what helped me better. I was a good student as per my principle. म राम्रो थिएँ, म राम्रै गर्थेँ। म पहिला स्टुडेन्ट अरू युनिभर्सिटीमा हुँदाखेरि पनि राम्रै मार्क्स थियो र म पढ्नमा धेरै मेहनत गर्थेँ, मन पर्थ्यो। तर पनि डिस्पाइट द्याट मैले फर्स्ट एटेम्प्टमा मेरो फेल भयो। अनि मेरो प्रिन्सिपल जगदीश अग्रवाल सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हाउ इज द्याट पोसिबल, हाउ क्यान यु फेल। अब जबकि म यस्तो सब्जेक्ट पनि फेल भएँ जसमा म एकदमै इन्ट्रेस्टेड थिएँ, जस्तै ट्याक्स, जसमा म जगदीश सरसँगै धेरै कुराहरू सिकेको पनि थिएँ र उहाँलाई लाग्थ्यो मलाई धेरै आउँछ भनेर, तर पनि म फेल भएँ। देन उहाँले मलाई के भन्नुभयो भने शङ्कर लेट्स डु वान थिङ, वाइ डोन्ट यु गो ब्याक एन्ड देन गिभ द एक्जाम इन द सेम वे विदाउट चिटिङ. In the 3 hours exam, all the questions that you have attended in the last exam, just do it that and then give it to me. I will see what went wrong. मैले त्यही गरेँ। मैले कुनै पनि त्यही 3 घण्टाको इन्भाइरोमेन्ट सबै एक्जामको पेपर आफ्नै तरिका जे लेखेको थिएँ एक्जाममा त्यस्तै तरिकाले जे आउँथ्यो मैले त्यो पोइन्ट अफ टाइममा मैले लेखेर सरलाई दिएँ। सरले रिभ्यू गर्नुभयो र उहाँले मलाई त्यसपछि बोलाउनु भयो घरमा र म बसेर उहाँसँग कुरा इच क्वेसन्समा इच पेपरमा उहाँले मलाई रिभ्यू गर्नुभयो र भन्नुभयो कि तिम्रो नलेज नभएर यु आर नट फेल्ड, यु फेल्ड यु बिकज यु ओभर राइट or you sometimes write irrelevant. For example, एउटा सिचुएसन्स दियो कस्टिङको, जसमा चाहिँ
कस्ट क्याल्कुलेट गर भने लिफो मेथडबाट काम कस्ट क्याल्कुलेट गर र लिफो मेथडबाट चाहिँ एउटा प्रब्लम सल्भ गर भन्यो। मैले के भने भन्दाखेरि मेरो दिमागमा एउटा इम्प्रेसन ट्याक्सको के परेको थियो भने नेपालमा इन्कम ट्याक्समा लिफो मेथड अलाउड छैन। मैले इन्कम ट्याक्सलाई लिएर गएर कस्ट एकाउन्टमा जोड्दै दिस क्वेसन्स इज इरिलेभेन्ट because we don't have like a LIFO method allowed in income based on income tax, and income tax मा LIFO method allowed छैन भने अकाउन्टिङ मा पनि हामीलाई त्यसमा रिलेभेन्ट छैन भन्ने हिसाबमा मैले प्रेजेन्टेसन गरेँ, जुन रङ थियो। कहिलेकाहीँ के हुन्छ भने मान्छे कुनै प्रिकन्सिभ्ड माइन्डबाट ड्राइभ भएको हुन्छ र कहिलेकाहीँ चाहिँ उसले त्यो नलेजलाई चाहिँ उसले इन्टिग्रेसन्स भन्छ धेरै जसोमा, एउटा सब्जेक्टको नलेजको अर्को सब्जेक्टमा इन्टिग्रेट गर्दाखेरि गर्नु पनि पर्छ, तर गर्दाखेरि च्यालेन्जिङ पनि हुन्छ। कन्क्लुजन दिँदा इन्टिग्रेट गर्न सक्नुहुन्छ तर सब्जेक्ट म्याटरमै इन्टिग्रेट गर्न सक्नुहुन्न। एउटा मलाई याद छ अझै पनि, अडिटमा पनि मेरो त्यस्तै हुन्थ्यो, कतिपय चिजहरू च्यालेन्जिङ जस्तै कन्सेप्चुअली क्लियर भए पनि लेख्ने बेलामा चाहिँ तपाईँको त्यो जार्गन वर्ड्सहरू हुन्थ्यो जुन तपाईँले मिलाएर बुझेर कन्सेप्चुअली भन्नुपर्ने हुन्थ्यो। उदाहरणको लागि तपाईँको अडिटमा कहिले पनि you cannot have a conclusive evidence because we give an opinion, we don't give an certifications in an audit. Clearly the objective नै हो, त्यो सामान्य कुरा हो। तर if you try to like do the procedures, audit procedures to get the audit evidence from the client to have a conclusive evidence, then there will be a problem. And when you write that way, there will be a problem. So त्यो सामान्य कन्सेप्चुअल कुराहरू हुन्छ जसलाई तपाईँले त्यो म्यानेज गरेर अथवा प्रपरली चाहिँ त्यसलाई चाहिँ ब्यालेन्स गरेर लेख्नुपर्ने हुन्छ। त्यस्तो चिजहरूमा तपाईँहरूको चाहिँ थाहा भयो भने तपाईँलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि यतातिर चाहिँ के हुन्छ भन्दा डिब्रिफ गर्ने भन्छ। मेरो रेकमेन्डेसन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूसँग टाइम छ भने यु राइट द एक्जाम अन योर ओन, सजेस्टेड हेर्नुहोस्, डिब्रिफ गर्नुहोस् र त्यसमा कहाँनिर विकनेसेस भयो, कुन एरियामा तपाईँ बढी लेख्नुभयो, कुन एरियामा कम लेख्नुभयो हेर्नुहोस् र देन यु क्यान म्यानेज योर स्टडिज फ्रम द एक्जाम पोइन्ट इजिली एन्ड यु क्यान स्कोर अ बेटर मार्क्स। द्याट्स माई एक्सपिरियन्स। Everyone has a different experience, everyone has a different way of doing things, and which is not incorrect. It is definitely the way it works for you, but that's a 2 cents from my side to share with you that how you can score well or manage your studies. Coming back to the questions like how we get the NCASA registered. हामी भन्दा अगाडि पनि साथीहरु हुनुहुन्थ्यो जसले ट्राई गर्नुभयो एनकासाले एनकासा बनाउनलाई, तर सक्नु भएन। त्यता मलाई याद छ त्यतिखेरको तत्कालीन एक्जिक्युटिभ डाइरेक्टर गभर्नमेन्टबाट अपोइन्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँको भिजन नै उहाँको भर्जन नै के थियो भन्दाखेरि स्टुडेन्ट्सहरू त्रिभुवन युनिभर्सिटीमा जस्तै आन्दोलन गर्छन्, गठन गरिसकेपछि समस्या हुन्छ भन्ने थियो। अनि त्यसपछि हाम्रो त्यतिखेरको चेयरम्यान सर पनि अब स्टुडेन्टहरू एनकासा गठन गरिसकेपछि हामीलाई अलिकति च्यालेन्ज हुन्छ भन्ने नै थियो। कसैले मान्नु भएन, सिडी कार्यालयबाट दर्ता गर्नुपर्ने थियो, उहाँहरूको पर्मिसन चाहिन्थ्यो जुन हामीले पाएनौँ। त्यस पछाडि हामीले अलिकति ट्रिक गर्नु पर्यो, थोरै चाहिँ हामीले च्यालेन्जहरू गऱ्यौँ। म धेरैचोटि उहाँहरूसँग बसेँ, कुरा गरेँ, कन्भिन्स गर्ने कोसिस गरेँ र फाइनली सक्सेस भयौँ। एउटा सर्टेन पोइन्टमा आइसकेपछि रिगोरसली सक्सेस भयौँ र हामीले त्यो सक्सेस भइसकेपछि चाहिँ आजको दिनसम्म म हेर्छु हामीले त्यतिखेर अब्जेक्टिभ राखेको थियौँ कि हामीले कम्पिटेन्ट चार्टर्ड एकाउन्टेन्ट बनाउनमा सहयोग गर्ने भनेर, स्टडी मेटेरियलको लागि कुरा गर्ने, कन्फरेन्सहरू गर्ने, ती कुराहरू। आज म खुसी छु यसरी कन्फरेन्सहरू भइरहेको छ। डाक्टर महावीर सर जस्तो मान्छेबाट चाहिँ एउटा एक किसिमको मोटिभेसन्स पाइराख्नु भएको छ। प्रिभियस वक्ताहरू पनि हुनुहुन्थ्यो, धेरैले बोलिराख्नु भएको छ, मैले देखिरहेको छु। राम्रो चिजहरू, इन्फर्मेसन्सहरू तपाईँहरूसँग आएको छ, विच इज गुड। अन टप अफ इट यु क्यान इभन डु समथिङ मोर, लाइक समथिङ मोर इज अलवेज देयर, बट लाइक जस्ट लाइक फर इक्जाम्पल चार्ट एकाउन्टेन्टहरू हामी बनाउँदैछौँ। मैले बाहिर आइसकेपछि के महसुस गरेँ भने कतिपय स्किल्सहरू हाम्रो चाहिँ स्किल सेट्सहरू पुरा भएको छैन। हामीलाई त्यो कतिपय चिजहरूमा हाम्रो स्किल सेट्सहरू अझै पनि कम छ। रियलमा एज एन अडिटर चाहिँ हामी पक्कै पनि भइसकेका छैनौँ जस्तो मलाई महसुस हुन्छ। अब त्यो मेरो सायद प्यासन्स टुवर्ड्स इट भएर पनि होला। म एउटा अडिट फर्ममा पार्टनर पनि भएर काम गरिसकेको थिएँ, अडिटहरू सही पनि गरेँ, बिजनेसहरू अडिटहरू फाइनलाइज पनि गरिसकेको अनुभव भएको भएर
आज आएर हेर्छु, आज आएर यतातिरको स्टडिजहरू, काम गर्ने तरिकाहरू, अडिटको एप्रोचहरू हेर्छु, डिफ्रेन्ट छ। हामीले एज एन स्टुडेन्ट एसोसिएसनबाट मात्रैमा होइन, अब एकान पनि छ, त अरूहरू पनि छन्। एनकासाले पनि त्यो इनिसिएट लिन सक्छ कि इन्टरनेसनली हाम्रो जति पनि चार्ट एकाउन्टेन्टहरू छन्, बिग फोरमा पनि काम गर्छन्, कसैले बिग अर्गनाइजेसन पनि काम गर्छन्, उनीहरूको एक्सपोजर एन्ड एक्सपिरियन्स वाट्स डिफरेन्स र वाट क्यान वी डु बेटर भन्ने कुराहरूमा हामीले त्यस्तो पनि फ्युचरमा गर्न सक्छौँ, जसले गर्दाखेरि we can improve and we can definitely improve in every aspects of our life, and one of the aspects as an chartered accountant student we can improve on our quality. त्यति भन्दै मेरो एनकासाको चाहिँ एउटा सानो एक्सपिरियन्स चाहिँ यही टुङ्ग्याउँछु। डिटेलमा त धेरैहरू छन्, धेरै चिजहरू, धेरै च्यालेन्जेसहरू थिए, त्यो चिजहरू हामी डिटेलमा पछि नै पढौँला, समयको प्राबन्धीले गर्दा म यतिमै टुङ्ग्याउँछु। एनी क्वेसन्स छ भने डेफिनेटली आई विल टेक इट। सरलाई मैले साथीहरूको सबैको तर्फबाट एउटा क्वेसन राख्न चाहेँ। हामी एउटा एनकासाको साधारण सदस्यको हैसियतले पनि एउटा सरलाई चाहिँ फन्डिङ हाम्रो प्रेसिडेन्ट भनेर जान्दै गर्दा चाहिँ हामीलाई गर्व महसुस हुन्छ। तपाईँलाई चाहिँ सी स्टुडेन्ट रहँदाको दिनहरूमा फर्केर हेर्दा सबैभन्दा खुसी चाहिँ के कुराले दिन्छ र एज ए स्टुडेन्ट चाहिँ के गर्यो भने चाहिँ पछि गएर सी स्टुडेन्ट लाइफ चाहिँ सम्झन लायकको हुने रहेछ? थ्याङ्क यू फर द क्वेसन्स। मेरो आफ्नो एक्सपिरियन्स चाहिँ मेरो धेरै जसो समय मैले एनकासा बनाउन र एनकासाकै लागि चाहिँ टाइम डिभोट गरेँ। त्यसले गर्दाखेरि म आज फर्केर हेर्दा त एनकासामा गरेको एक्टिभिटिजमा नै म धेरै खुसी छु। बिसाइड द्याट म एनकासाभन्दा अगाडि पनि स्टुडेन्ट अरू युनिभर्सिटीमा पनि थिएँ, म काम गर्थेँ अरू एक्टिभिटिजहरूमा, तर फोकस्ड अन एनकासामा चाहिँ धेरै समय गयो। सायद मलाई एक्ज्याक्टली त थाहा छैन, तर सायद म फर्स्ट भए पनि लङ्गेस्ट सर्भिङ थिएँ, किनभने त्यतिखेर बिचमा कोही पनि प्रेसिडेन्ट हुन आउनु भएन र चाहनु पनि भएन, त्यतिखेर अलिकति च्यालेन्ज पनि थियो र प्लस हाम्रो स्टडिजमै बढी फोकस थियो र मलाई चाहिँ साथीहरूले सबैले स्वीकार दिनुभयो, त्यसले गर्दा लामो समय बस्न पाएँ। मलाई खुसी चाहिँ केमा लाग्छ भन्दाखेरि पहिलो कुरा त एनकासा बनायो र यसलाई नन पोलिटिकल बनायो, त्यसमा सबैभन्दा मलाई गर्व छ र आजको दिनसम्म पनि त्यसरी चलेको छ र द्याट इज वाट वी वान्टेड र त्यही नै हाम्रो भिजन थियो र त्यही नै हाम्रो सोच थियो। र साइड बाई साइड जति पनि हामीले कामहरू गर्यो, जस्तै पाकिस्तान पठायौँ, योभन्दा अगाडिको पार्टिसिपेन्ट जुन प्रकृति हुनुहुन्थ्यो उहाँ पाकिस्तान जानुभएको थियो, त्यो बेलामा कतिपय इन्डिया जानुभएको थियो, कन्फरेन्सहरू एटेन्ड गर्नुभयो, नयाँ चिजहरू भयो, त्यसले गर्दाखेरि त्यो सिक्दाखेरि चाहिँ त्यो सोच्दा हेर्दा हामीलाई चाहिँ खुसी दिन्थ्यो। न्युज पेपरहरू निकाल्यौँ हामी फर्स्ट टाइम, त्यो चिजहरूमा चाहिँ हामीलाई आजको दिनमा पनि कति रिभाइज, हाम्रो फर्स्ट डेको न्युज पेपर तपाईँले हेर्नुभयो भने यु डेफिनेटली लाफ, त्यसमा कति मिस्टेक्सहरू छ, कति करेक्सन्सहरू गर्नुपर्ने छ, तर आई फिल आजको दिनमा म त्यो न्युज पेपर मसँग एक कपी छ, म हेर्छु, मलाई खुसी लाग्छ कि एटलिस्ट वी स्टार्टेड समथिङ एन्ड देन अर्को न्युज पेपर निकाल्दाखेरि हामीले करेक्ट गऱ्यौँ, बेटर गऱ्यौँ। चार्टर्ड एकाउन्टेन्सीको बेलामा चाहिँ च्यालेन्जेसहरू डेफिनेटली थियो, हाम्रो स्टेटमेन्ट पनि एकदमै थोरै थियो। पछि हामी एउटा चाहिँ कन्फरेन्स भइरहेको थियो जसमा 1000 रुपियाँ थियो स्टेटमेन्ट होइन, अनि के अरे आइक्यानको रेगुलेसन चेन्ज हुँदै थियो। रेगुलेसन चेन्ज हुँदै गर्दाखेरि मलाई होटलको नाम त याद छैन, तर हाम्रो साथीहरूलाई मैले म एक्जाममा थिएँ, साथीहरूलाई एटेन्ड गर्न पठाएको थिएँ, उहाँहरू एनकासाको तर्फबाट रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो त्यो नेगोसिएसनमा, र त्यतिखेर हामीले चाहिँ त्यो आफ्नो कुराहरू राख्यौँ कि यो कति थोरै छ र हामीलाई चाहिँ गाडी भाडा पनि पुग्दैन अथवा हामीलाई चाहिँ खाजा खान पनि पुग्दैन, अब अरू चिज त फरकै भयो होइन, हामी दिनभरि काम गर्छौँ, यसमा हामीलाई चाहिँ हेरिदिनु पर्यो भन्ने कुरा हामीले राखेका थियौँ। र त्यहीमा 2-4 जना चिनेकै हामीले जानेकै सरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग हामीले हाम्रो कुरा राख्यौँ र उहाँले मानिदिनु भयो। त्यतिखेर 1000लाई 3000 2500 यस्तै कति बनाउनु भयो। ती चिजहरू चाहिँ हामीले गर्दाखेरि चाहिँ आजको पछि आएर हामीलाई हेर्दाखेरि रमाइलो लाग्छ कि एटलिस्ट इनिसिएट गरिसकेपछि केही न केही नहुने भन्ने चाहिँ छैन, यु हेभ टु ट्राई। आजै सक्सेस हुँदैन, तर यु हेभ टु ट्राई एन्ड देन केही न केही त्यसको रिजल्ट्स त आउँछ, केही न केही तपाईँहरूले चाहिँ तपाईँलाई फिल हुन्छ। ती सबै चिजहरू जुन हामीले गऱ्यौँ अथवा हामीले अनुभव गर्न पायौँ, मौका पायौँ, एज अ स्टुडेन्ट लाइफमा पढ्नु पनि पायौँ, साथीभाइहरूसँग चाहिँ कोअर्डिनेट गऱ्यौँ,
हामीले तत्कालीन 2-4 जना रेपुटेड के अरे टिचर्सहरू हुनुहुन्थ्यो अथवा उहाँले टिचिङ प्रोफेसनै गर्नुहुन्थेन, तर उहाँहरू आफ्नो केही एक्सपिरियन्सहरू अथवा टिचिङ कसरी पढ्ने भन्ने कुरामा सेयर गर्न चाहनुहुन्थ्यो। उहाँलाई लिएर आएर चाहिँ एनकासामा के अरे आइक्यानमा क्लास गरायौँ। त्यसले गर्दा त्यो अलिकति हामीलाई चाहिँ नलेज गेन भयो, अलिकति हाम्रो एप्रोच चेन्ज भयो। त्यसले ती चिजहरू मैले आज सम्झिँदाखेरि अथवा ती चिजहरू गर्दाखेरि चाहिँ खुसी लाग्छ कि लाइक वी ट्राइड। मैले यही गर्नुपर्छ भने त आई डोन्ट रेकमेन्ड। तपाईँहरूको सिचुएसन फरक छ, यु आर डुइङ डिफ्रेन्ट, यु अलवेज ह्याभ टु डु डिफ्रेन्ट। वाट एभर आई डिड एज पर लाइक महावीर सरको कुरालाई चाहिँ म अहिले बरु गर्न चाहन्छु। त्यतिखेरको आवश्यकता त्यही थियो, त्यो आवश्यकता अनुसार हामीले त्यही गऱ्यौँ। आजको आवश्यकता डिफ्रेन्ट छ। यु आर डुइङ ग्रेट, यु आर डुइङ अ ग्रेट जब। एन्ड त मेरो भनाइ चाहिँ म भन्न खोजेको के हो भने तपाईँसँग अपर्च्युनिटी आजको दिनमा जे गर्न छ र जे गर्न सक्नुहुन्छ त्यो चाहिँ गर्नुहोस्। टुमरो यु विल रिग्रेट। किनभने तपाईँसँग समय थियो, तपाईँले गर्नु पाउनुहुन्थ्यो, तपाईँले गर्नु भएन भनेपछि चाहिँ तपाईँलाई के हुन्छ, मैले टाइम खेर फाले मात्रै भन्ने हुन्छ। तर यु विल ह्याभ सर्टेन थिङ्स when you pass chartered accountancy, when you go through your like whatever you do, whether you do practice, whether you do go for a job, or you do business, you will remember it. That's why I would like to like एउटा सेन्टेन्समा भन्नु पर्दा just enjoy the process of chartered accountancy, whatever you do or whatever you are doing or what about to do, just enjoy it, you will feel great. हुन्छ, सरलाई अत्यन्तै धन्यवाद दिँदै सरको एक्सपिरियन्सहरू जुन सुनाइदिनु भयो, जुन हाम्रो लागि पनि एउटा पाठको विषय बन्न सक्छ र यसको लागि म धन्यवाद दिँदै सरले उठाउनु भएको एक्स्ट्रा करिकुलर एक्टिभिटिजको कुरा भन्दै गर्दा, as we all are in the same box of ICAN, we all are aware about the stories of chartered accountancy. यहाँको सिलेबस कति गाह्रो छ हैन, पास पर्सेन्टेज कस्तो हुने गर्छ, कति मिहिनेत गर्नुपर्छ र मिहिनेत गर्दा गर्दै पनि कतिपय समयमा असफलताहरू हात पर्न सक्छन् भन्ने कुरा हामी सबैलाई थाहै नै छ। यी सबै डरहरूका कारण एट सम पोइन्ट हामी आफैलाई सुन्न छोडिदिन्छौँ अथवा हाम्रो एउटा अन्तर्मनको प्यासन्सहरू, हबिजहरूलाई पनि छोडिदिन्छौँ। सो म चाहिँ what I want to say is, if you are a C student or even if it's chartered accountant, that does not mean you should sacrifice all your hobbies. I mean, you can write poems if you want to, you can sing if you want to, you can speak if you love to. So because at the end of the day, these things are the one that keep you alive. So main thing is, सरले भने जस्तै हामीले आफ्ना हबिजहरूलाई, आफ्ना अन्तर्मनका इच्छाहरूलाई जति मन पराउने गर्छौँ, माया गर्ने गर्छौँ, त्यति नै हामीले हाम्रो सब्जेक्ट म्याटरलाई, इन्ट्रेस्ट भएका सब्जेक्ट म्याटरहरूलाई, हाम्रो प्रोफेसनलाई पनि मन परायौँ भने अवश्य पनि हामी सफल हुने नै छौँ। यी सबै कुराहरू छोडेर यदि लाग्यो भने पनि एक दिन हामी सिए त बन्ने, तपाईँ एक दिन त सिए नै पक्की बन्नुहुनेछ। तर तपाईँको अन्तर्मनदेखि खुसी हुनुहुन्छ भनेर चाहिँ I really can't bet on it. So अब यो प्रोग्रामलाई अघि बढाउँदा म ढिला नगरिकन हाम्रो नेक्स्ट स्पिकर जो हुनुहुन्छ सी हरिकुमार सिलवाल हुनुहुन्छ। उहाँ नेसनल इनोभेसन सेन्टरको बोर्ड मेम्बर पनि हुनुहुन्छ, एकेनको पास्ट प्रेसिडेन्ट हुनुहुन्छ र एसिया पेसिफिक भेजिटेरियन युनियनका बोर्ड मेम्बर पनि रहनु भएको छ। र उहाँ आफू आफ्ना र अर्काका लागि बनेको मान्छे भनेर आफूलाई भन्न रुचाउने सरले आफैमा एउटा यस्तो उदाहरण हुनुहुन्छ जसले एउटा सिए भएर डेबिट र क्रेडिटमा मात्र सीमित रहनुपर्छ भन्ने मानसिकतामाथि खरो उत्राउनु भएको छ। सोसल एक्टिभिस्ट हैन, साइक्लिङ कोच, भेजिटेरियन एक्टिभिस्ट, मोटिभेसनल स्पिकर तथा अन्य विभिन्न सामाजिक काममा आबद्ध भएर चार्टर्ड अकाउन्टेन्ट्स आर क्यापेबल अफ डुइङ मेनी थिङ्स भन्ने कुरालाई प्रश्न पार्दै आफ्नो मल्टी ट्यालेन्टेड डाइमेन्सनल पर्सनालिटीलाई निखार्दै आउनु भएको सरलाई म ढिला नगरी यस प्रोग्राममा स्वागत गर्न चाहन्छु। लेडिज एन्ड जेन्टलमेन, लेट मी वेलकम मिस्टर हरिकुमार सिलवाल। सर, यु मे प्रोसिड नाउ। सर, हामी कनेक्ट हुनु भयो, 2 मिनेटमा कनेक्ट हुनुहुन्छ है। हामी बरु केही क्वेसन शङ्कर सरलाई नै केही सोधौँ। हुन्छ, हाम्रो लाइभमा हेर्नु भएको साथीहरूलाई चाहिँ सरसँग जिज्ञासा छ भने म कमेन्ट बक्समा चाहिँ क्वेसन्सहरू राख्न लागि अनुरोध गर्दछु।
सायद हामीसँग अहिले कमेन्ट बक्समा केही पनि क्वेसन छैन, त्यही पनि सरलाई मैले एउटा प्रश्न राख्न चाहेँ। हाम्रो नेपालको र अडिट प्र्याक्टिसेस र क्यानाडाको अडिट प्र्याक्टिसेसमा चाहिँ कस्तो फरक हुने रहेछ र हामी एज अ स्टुडेन्ट पनि अब भोलि चार्टर्ड अकाउन्टेन्ट भइसकेपछि पनि करियर अपर्च्युनिटिजहरू खोजेर बाहिर जाँदै गर्दा पनि कस्तो च्यालेन्जेसहरूलाई चाहिँ कोप गर्नुपर्ने हुन्छ, सरले यसमा आफ्नो विचार राखिदिन सक्नुहुन्छ? थ्याङ्क यू फर द क्वेसन। मैले तपाईँको क्वेसन नआएको भए पनि अर्को एउटा चाहिँ मेरो एक्सपिरियन्स एज एन एनकासामा चाहिँ के एउटा कसरी गठन गर्दाखेरि भयो भन्ने कुरा सुनाउन खोजिरहेको थिएँ। एनिवे म त्यसमा पछि आउँला टाइम रह्यो भने। जहाँसम्म सवाल छ, म चाहिँ पहिलो चाहिँ मेरो एउटा सानो म आफ्नै एउटा एक्सपिरियन्सबाट भन्न चाहन्छु। म एउटा क्यानाडाको लार्जेस्ट अडिट के अरे आइटी कम्पनीमा काम गर्दैछु अहिले। म फाइनेन्समा काम गर्थेँ र एउटा चाहिँ अडिटको लागि चाहिँ उनीहरूले हामीलाई चाहिँ म एउटा चाहिँ कन्ट्रोलर थिएँ। म जर्मनी, फिनल्यान्ड एन्ड अस्ट्रेलियाको कन्ट्रोलर थिएँ। म त्यहाँको फाइनेन्सियल स्टेटमेन्ट्स, बुक्स अफ एकाउन्ट्सबाट फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने थियो, त्यो पनि एउटा इङ्ग्लिसमा एउटा जर्मन ल्याङ्ग्वेजमा, जुन मैले अरूबाट सहयोग लिनुपर्ने थियो। उनीहरूले मलाई अडिटको लागि चाहिँ अडिट चेकलिस्टहरू पठायो अनि डकुमेन्टहरू पठायो। त्यसमा चाहिँ अडिट मेटेरियालिटी क्यालकुलेट गरेर पठाएको थियो। मलाई चाहिँ सबभन्दा पहिला चाहिँ सरप्राइजिङ भयो कि यो मेटेरियालिटी के थियो। हामी पढ्थ्यौँ होइन, मेटेरियालिटी भनेर पढ्थ्यौँ, मेटेरियालिटी युज गर्नुपर्छ भनेर पढ्थ्यौँ, तर उनले मेटेरियालिटी डलरमै काउन्ट गरेर पठायो। यो फाइनेन्सियल स्टेटमेन्टको 30,000 USD चाहिँ अडिट मेटेरियालिटी हुन्छ, पर्फर्मेन्स मेटेरियालिटी 25,000 हुन्छ भनेर। मलाई सुरुमा त्यो बुझ्नै गाह्रो भयो। अनि मैले पछि गएँ, मैले हेरेँ, बुझेँ, अनि त्यस पछाडि मलाई के लाग्यो भने मैले हाम्रो नेपालमा चाहिँ जुन अडिट प्र्याक्टिस गर्थ्यौँ, मैले चाहिँ त्यो बेलासम्मको कुरा गर्दैछु, अब पछि त चेन्ज भयो होला, हामी कुनै पनि अडिटमा अडिट मेटेरियालिटी पहिला चाहिँ काउन्ट गरेर काम गर्दैन थियो। काम गर्नु चाहिँ प्रोसेस चाहिँ डिफ्रेन्ट चाहिँ के थियो भने सुरुमा रिस्क एसेसमेन्ट गर्नुपर्ने हुन्छ। रिस्क एसेसमेन्ट गरिसके पछाडि प्लानिङ गर्छौँ, त्यसपछि अडिट मेटेरियालिटी काउन्ट गर्छौँ, पर्फर्मेन्स मेटेरियालिटी त्यसपछि काउन्ट गर्छौँ, क्यालकुलेट गर्छौँ। पर्फर्मेन्स मेटेरियालिटी क्यालकुलेट गरिसकेपछि अडिट एप्रोच डिजाइन गर्छौँ। हामी कुन अप्रोचमा जाने, सब्सटेन्टिभ अप्रोचमा जाने कि त्यसपछि कम्बाइन्ड अप्रोचमा जाने। यदि इन्टरनल कन्ट्रोल सिस्टम क्वालिटीमा छैन र काम गर्दैन भने हामी सब्सटेन्टिभमा बढी जान्छौँ र कम्बाइन्ड अप्रोचमा जान्छौँ, जसमा सब्सटेन्टिभमा हामी बढी फोकस गर्छौँ। त्यस पछाडि फेरि जब अडिट सकिन्छ र अडिट एउटा सर्टेन स्टेजमा पुग्छ, हामी सबै त्यो क्यालकुलेट गर्छौँ। उनीहरू क्यालकुलेट गरेर कुन एडजस्टिङ कुन चाहिँ ट्रिटमेन्ट अकाउन्टिङमा चाहिँ कहाँ एडजस्टिङ इभेन्ट छ र कुन चाहिँ एडजस्ट गर्नु, कति एमाउन्ट एडजस्ट गर्नुपर्छ, एरर कति आयो। फर इक्जाम्पल पर्फर्मेन्स मेटेरियालिटी उसले क्यालकुलेट गरेर 30,000 छ, एडजस्टिङ चाहिँ उसले कुनै ट्रान्जेक्सन्सबाट 100,000 को एडजस्टमेन्ट निकाल्यो। त्यो एडजस्टमेन्ट गरिसकेपछि पिएनएलमा के इम्प्याक्ट पर्छ त्यो निकाल्छ। पिएनएल इम्प्याक्ट गरिसकेपछि फेरि उसले मेटेरियालिटी काउन्ट गर्छ। त्यो मेटेरियालिटीको रेन्जभित्र यदि अडिट त्यो चाहिँ एरर रह्यो भने उसले केही पनि गर्दैन। उसले चाहिँ अडिट फाइनेन्सियल स्टेटमेन्ट अडिट ओपिनियन इस्यु गर्छ विदाउट क्वान्टिफिकेसन र क्वालिफिकेसन्स, यदि क्लाइन्टले त्यो सबै चिजहरू एडजस्ट गर्न मानेन भने। तर जब उसले गर्छ, क्लाइन्टले मान्दैन त्यो इभेन्ट्सहरू अथवा त्यो ट्रान्जेक्सन्सलाई करेक्सन गर्न, उसले अडिट ओपिनियन क्वान्टिफाइड गर्छ। अनि कति धेरै डिटेलमा गएर उनीहरूले प्लानिङ फेजदेखि एन्ड फेजसम्म अडिट मेटेरियालिटी मात्रै टेस्ट गर्ने होइन कि मेटेरियालिटी काउन्टै गर्छ र त्यो मेटेरियालिटीको आधारमा उनीहरूले रिपोर्ट इस्यु गर्ने कि नगर्ने, अथवा त्यो रिपोर्ट कस्तो रिपोर्ट, क्वालिफाइड ओपिनियन गर्ने कि क्वान्टिफाई के अरे नन क्वालिफाइड ओपिनियन इस्यु गर्ने या एडभर्स गर्ने या अरू कुनै ओपिनियन डिस्क्लेमरमा जाने भन्ने कुरा डिटर्मिन गर्छ र विथ डकुमेन्टेसन। र डकुमेन्टेसनमा उसले प्रपरली लेखेको हुन्छ। एउटा सानो इक्जाम्पलको रूपमा मैले आफूले पाएको डिफरेन्समा धेरै डिफरेन्सहरू छन्। यहाँको चाहिँ हाम्रो अप्रोच नै स्टार्टिङदेखिकै अप्रोच डिफ्रेन्ट हुन्छ। हाम्रो अप्रोच चाहिँ बढी सब्सटेन्टिभ छ। हामी धेरै नै सब्सटेन्टिभ प्रोसिजर्स गर्छौँ र हामीलाई लागेको मात्र जजमेन्टल छ। क्यालकुलेटेड रूपमा चाहिँ हामी अडिट गर्दैनथ्यौँ होइन। अब कतिपय अडिट फर्ममा डेफिनेटली होला, तपाईँहरूले हेरिराख्नुभयो होला। तर प्रोसिजर्स अप्लाई गर्दा, असर्सन्सहरू हेर्दाखेरि चाहिँ आजको दिनमा आएर हेर्छ, म चाहिँ आफूलाई फिल गर्छु मैले राम्रोसँग असर्सन्स र प्रोसिजर्समा चाहिँ कहिले पनि इन्टरलिङ्क र कनेक्सन्स यानि इन्टिग्रेसन्स गरेको थिइनँ काम गर्दाखेरि। जुन चाहिँ अहिले मलाई फिल हुन्छ त्यसलाई धेरै नै इन्टिग्रेटेड छ। कुन असर्सन्सलाई टेस्ट गर्ने र त्यो असर्सन्स टेस्ट गर्दाखेरि प्रोसिजर्स के हुन्छ भन्ने कुरा। उदाहरणको लागि स्टक भ्यालुएसन्स गर्दैछौँ, स्टकको अडिट गर्दैछौँ भने त्यसमा हाम्रो त्यो ब्यालेन्स सिटको आइटम भयो,
त्यसको असर्सन्स र एक्सिस्टेन्स र ओनरसिप छ कि छैन भन्ने हुन्छ। त्यो स्टक हामीसँग हुन पनि सक्छ या त्यो स्टक अर्को पार्टीसँग पनि, हाम्रो स्टक अरू पार्टीसँग पनि हुनसक्छ। त्यतिखेर दुईटा डिफ्रेन्ट अडिट प्रोसिजर्स हुन्छ। एसर्सन्स पिएनएलको अकरेन्समा हेर्ने हो, एक्जिस्टेन्समा हेर्ने हो कि त्यसको कुन लेभलको एसर्सन्स हेर्ने, पिएनएलको एसरेन्स, ब्यालेन्स सिटको एसर्सन्स र फाइनेन्सियल स्टेटमेन्टको प्रेजेन्टेसन्समा त्यसको असर्सन्स फरक हुनसक्छ, एउटै पनि हुनसक्छ। एकुरेसीलाई हेर्ने भने सबैमा एउटै हुन्छ, एकुरेसी हुनु पर्यो। तर एक्जिस्टेन्स एन्ड ओनरसिप चाहिँ पिएनएलमा हुँदैन, ब्यालेन्स सिटमा हुन्छ भने कट अफ पिएनएलमा हुन्छ, ब्यालेन्स सिटमा हुँदैन। ती चिजहरूलाई इन्टररिलेट र इन्टरकनेक्सन्स र इन्टिग्रेट गरेर तपाईँहरूले चाहिँ कति गर्न सक्नुहुन्छ भन्ने कुरा नै हुन्छ। ती चिजहरू चाहिँ मलाई अहिले आएर चाहिँ डिफरेन्स फिल हुन्छ। अब देयर आर लट्स होइन, तर जस्ट फर अन्डरस्ट्यान्डिङ, इजी अन्डरस्ट्यान्डिङ मैले त्यो कुरा चाहिँ राखेँ। हरि सर आइसक्नुभयो। नमस्ते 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 सर, वेलकम सर। Thank you. I am so thankful to you, dear Shankar. Yes. Thank you, sir. I'm really honored to thankful to you for inviting me and giving me opportunity to speak on this NCASA, where I was like, I cannot claim I was a founding president, but by document it was, and I'm glad on that. Thank you very much for giving me opportunity to talk with the students, which is my favorite things to talk, share experience, and then let everyone be a competent chartered accountant. That's my like when I started, that was my like a spirit, and till today, that is the same thing that I wanted to do. Thank you. Thank you. You are our pride of chartered accountant fraternity, chartered accountant NCASA, and you are a global chartered accountant. We are really proud of you, Shankarji. Thank you. Thank you so much. God bless you. Thank you. Have a good day. Good day, sir. Yeah, you too. Bye-bye. Hello. धन्यवाद सरलाई, शङ्कर सरलाई। हामीले हरिकुमार सरलाई, शिवपाल सरलाई अघि नै इन्ट्रोडक्सन पनि गराइसक्यो प्रोग्राममा। सरको अलिकति टेक्निकल इयरले सर अलिकति ढिलो हुनुभयो र सर चाहिँ हाम्रो नेसनल इनोभेसन सेन्टरको बोर्ड मेम्बर पनि रहनु भएको छ, एकेनको पास्ट प्रेसिडेन्ट पनि रहनु भएको छ र सर अत्यन्तै मल्टी डाइमेन्सनल पर्सनालिटी राख्ने मान्छे, सोसियल एक्टिभिस्ट, साइक्लिङ कोच, भेजिटेरियन एक्टिभिस्ट समेत रहेर, मोटिभेसनल स्पिकर समेत रहेर डुइङ मेनी थिङ्स भन्ने कुरालाई प्रष्ट पार्दै रहनुहुन्छ, पार्दै आउनु भएको छ र मैले ढिलो नगरी सरलाई कार्यक्रममा स्वागत गरेँ। सर तपाईँलाई स्वागत छ, तपाईँ बोल्न सक्नुहुन्छ। Thank you, Arpan, right? Yes, sir. Arpan. Thank you so much, Arpan, for such a nice introduction. I don't know whether I really deserve to be that much appreciated. Anyways, भाइ बहिनीहरूले यो विकली प्रोग्राम जुन छ एनकासाले राम्रोसँग चलाइरहेको छ, यहाँ भाइ बहिनीहरू अर्पण पनि जोडिनु भयो, हरेक हप्ता नयाँ भाइ बहिनीहरू जोडिरहनु भएको छ। यो लिडरसिप डेभलपमेन्ट पनि हो र सँगै यात्रा गर्ने एउटा अवसर पनि हो र अहिलेको गाह्रो अवस्थामा आफ्नो अवस्थाहरूलाई सेयर गर्ने, दुःखलाई थोरै कम गर्ने, खुसीलाई बढाउने अनि साधन स्रोतहरू बाँडफाँड गर्ने, सेयर गर्ने एउटा अवसर पनि हो, ठाउँ पनि हो र म एनकासा प्रति धेरै आभारी छु। केही गाह्रो साङ्ग्रो भयो भने भन्दै गर्नु होला। र म आज चाहिँ खास गरी विदाउट प्लान म चितवन आइपुगेको छु। आई जस्ट रिच चितवन जस्ट 5 minutes बिफोर। बिचमा साथ इन्टरनेट पनि राम्रो चलेको थिएन। आई जस्ट चेक इन्टु वान क्याफे रेस्टुरेन्ट जस्ट टु ह्याभ इन्टरनेट हियर। म धेरै टाइम लिँदिनँ अहिले। जुन तपाईँहरूलाई मैले एउटा आज जुन शङ्करजीले टाइम दिनुभयो उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु र अरू साथीहरूले पनि, जस्तै डाक्टर महावीर पुन, उहाँलाई मैले रिक्वेस्ट गरेँ as we are working together, so I am in the board where he is a chairperson. उहाँले सायद तपाईँहरूलाई केही इन्लाइटनिङ कुराहरू भन्नुभयो होला। He has his own style. We all are different and we are all are good but differently good. उहाँको आफ्नै स्टाइल छ, सायद तपाईँहरूले त्यसलाई त्यसै गरी बुझिदिनु भयो होला भन्ने मैले अपेक्षा गरेको छु। He is not a formal person. He believes in delivery and impact and action than speaking. Anyways, आज मैले तपाईहरुलाई एउटा किन सजिलो र सानो विषय छानेको भन्दाखेरि म जब सीए पढ्थे, I already had a very active life even then. Family responsibilities, social responsibilities, a lot of activities and all that. त्यो कारणले गर्दाखेरि
मसँग समय कम हुन्थ्यो र मैले धेरै मान्छेहरूले मलाई जे कुराहरू अफर गर्नुहुन्थ्यो मैले नो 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 भन्नु पर्थ्यो, किनभने मैले पढाइको लागि समय दिनु पर्थ्यो। र त्यो कुराहरू अहिले झन् धेरै बढ्दै गइरहेको छ बिकज अफ एक्सपोजर, आइसिटी एन्ड नेटवर्क एन्ड लट अफ थिङ्स टु गेट इन्गेज एन्ड गेट इन्ट्याङ्गल्ड विथ। र तपाईँहरूलाई पनि सायद कतिवटा अवस्था आएको होला कि जहाँनिर तपाईँहरूले आफ्नो पढाइको लागि धेरै कुराहरू नो भन्नुपर्ने हुन्छ र तपाईँहरूले भन्न सक्नु भएको छ कि छैन। मेरो आज तपाईँहरूसँग कुरा गर्न चाहनुको एउटै मात्रै कारण छ आजको यो च्याप्टरमा, यो चाहिँ टपिकमा के हो भन्दाखेरि तपाईँहरूले निर्धक्क भएर नो भन्नुहोस्। केलाई नो भन्नुहोस् भने हरेक कुरालाई, चार्टर्ड एकाउन्टेन्सीको पढाइ, त्यसको तयारी, त्यसको लागि चाहिने समय, त्यसको लागि चाहिने साधन स्रोत, ठाउँ, अनि त्यसको लागि चाहिने जति पनि चिजहरू छन् त्यो बाहेक सबै कुरालाई तपाईँले नो भन्नुपर्छ। किन भन्दाखेरि तपाईँले अहिले एस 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 भन्नुभयो भने भोलि पछि तपाईँलाई अर्कोले नो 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 भनिदिन्छ। तपाईँले यदि भोलि पछि तपाईँलाई समाजले एस एस भन्ने चाहोस्, एस भन्नाले पोजिटिभ, नो भन्नाले नेगेटिभ भन्ने चाहनुहुन्छ भने तपाईँले अहिले नो भन्नुपर्छ। तपाईँलाई लाग्छ मैले मेरो मितको अथवा कजनको, फर्स्ट कजनको, नेबर्सको, क्लासमेटको, स्कुलमेटको, चाइल्डहुड फ्रेन्डको चाहिँ यदि बर्थडेमा गएन भने, उसको इङ्गेजमेन्टमा गएन भने, अथवा उसले बोलाएको कुनै हाइकिङमा गएन भने, अथवा कुनै सोसलाइजेसनमा गएन भने म अड म्यान आउट हुन्छु कि, मलाई सोसाइटीले स्वीकार्दैन कि, त्यो साथीले मलाई के भन्ला, त्यो मसँग सम्बन्धमा रहँदैन कि, त्यस्तो हुँदैन। संसार एउटा विचित्रको हुन्छ। मान्छेहरूले माया गर्छन् मान्छेलाई, तर मान्छेलाई भन्दा धेरै उसँग भएको गुण, क्षमता, उसको सफलतालाई माया गर्छन्। यो हामीले यस्तो होस् मैले भनेको होइन, यस्तो हुन्छ भनेको हो, यो तितो सत्य हो। त्यस कारणले गर्दाखेरि तपाईँ अहिले अरूलाई नबिगारिकन आफूलाई बनाउनेतिर लाग्नुहोस्। आफूलाई बनाउनु र अरूलाई बिगार्नु फरक कुराहरू हो। अरूलाई चित्त दुखाउनु पर्दैन र तपाईँले नो भन्न सक्नुपर्छ। मेरो तपाईँहरूलाई आज एउटै मात्रै जोरदार सुझाव के छ भन्दाखेरि लर्न टु से नो। Learn to say no to many things which are not in line with your need, your objective, your goal, your target, your destination to be a chartered accountant. तपाईहरु सबै FCA भनेको छ नि मैले सुरुदेखि नै, फ्युचर चार्टर्ड एकाउन्टेन्ट। त्यो बन्नको लागि रोक्ने जे चिजहरू छन् त्यो सबैलाई नो भन्नुस्। अब त्यो नो कसरी भन्ने त? नो भन्ने कसरी हो भन्दाखेरि तपाईले नोलाई बिचमा राखेर दुईवटा एस ले स्यान्डविच गर्ने। यो मैले धेरै वर्षपछि मैले पढेर कोचिङ लिएर सिकेको कुरा हो, जुन तपाईलाई मैले एकदम छोटकरीमा भन्दैछु। यदि जुन नो हामी भन्नुपर्ने छ, तपाईँ हामीले धेरैले भन्नुपर्छ, हामीले अर्कै विषयमा भन्नुपर्छ, तपाईँले अर्कै विषयमा भन्नुपर्छ। हाम्रो उमेरले गर्दा, कामले गर्दाखेरि, जिम्मेवारीले गर्दाखेरि अर्कै विषयमा भन्नुपर्छ। तपाईँ कल्पना गर्नुहोस् त, एउटा देशको राष्ट्रपति अथवा प्रधानमन्त्रीलाई, कार्यकारी प्रमुखलाई, एउटा ठुलो मल्टिनेसनल कम्पनीको सिइओलाई कतिवटा प्रपोजल आउँछ होला एक दिनमा? सबै त यस भन्न सक्नुहुन्न उहाँहरूले भने नो नै भन्नुपर्छ। हाम्रो लाइफमा more and more we go up and up in the sense that more and more responsible and more accountable, more involved, more participated, then we have to say no, more and more no. तपाईले त्यो कुरा अहिले पछिको लागि पनि सिक्नुपर्छ र आजको लागि एकदम इम्पोर्टेन्ट छ। त्यो नो कसरी भन्ने त भन्दाखेरि तपाईले दुईवटा एस को बीचमा एउटा नो लाई स्यान्डविच गर्ने हो। जस्तै उदाहरणको एउटा सानो उदाहरण लिन्छु म तपाईलाई दिन चाहन्छु। जस्तै कि कसैले तपाईलाई भन्यो कि मेरो बर्थडे छ, तिमी बिहानैदेखि आऊ है, आज साथीहरूलाई मैले अलिक क्लोज फ्रेन्डलाई बिहानै बोलाएको छु, ठीक छ? र साथीको घर छ तपाईको 15 मिनेट टाढा छ, हिँडेर जाँदाखेरि अथवा पब्लिक ट्रान्सपोर्टमा अथवा बाइकमा जाँदाखेरि भने 5-10 मिनेट 15 मिनेट लाग्छ भनेदेखि तपाईलाई चाहनुहुन्छ कि त्यो एक दिन म पढाइमा लगाऊ। तपाईलाई मैले अस्ति नै कतिवटा सब्जेक्ट छन्, कतिवटा च्याप्टर छन्, कति किसिमको रेफरेन्स स्टडी मेटेरियल छन्, त्यसमा कति पेज छन्, त्यो पेज पर डे कति पढ्न सकिन्छ, एक्जाम आउने कहिले हो, हिसाब गर्दाखेरि एक दिनमा कति पेज पढ्नुपर्ने हुन्छ, अझै रिभाइज गर्दाखेरि कति घट्छ, त्यो सबै तपाईहरुलाई हिसाब गर्न सिकाएको थिएँ नि।
कति भाइ बहिनीहरूले मलाई इमेल पनि गर्नुभएको थियो त्यसरी गर्न सम्भव छ र भनेर मैले त्यसरी गरेँ। तपाईँहरूले सक्नुहुन्छ भने गर्नुहोस्, मनपर्छ भने गर्नुहोस्। कतिले मैले गरेँ पनि भन्नुभयो, कतिले त एकजना भाइले त पेज नम्बर पनि पठाउनु भयो, एकजना बहिनीले यति दिन लाग्छ भनेर हिसाब पठाउनु भयो। त्यो सबै राम्रो छ, तपाईँहरू त्यसमा लागिसक्नु भएको छ। अब त्यो साथी कहाँ तपाईँलाई जानुभयो भने तपाईँको 12 घन्टा गयो अथवा 8 घन्टा गयो अथवा 24 घन्टा गयो भने तपाईँले त्यसलाई सिधै आफ्नो अब्जेक्टिभसँग लिङ्क गर्नुहोस् कि म यदि यसरी गरी मैले चिनेको कति मान्छे छन्, मेरो आफन्त कतिजना छन्, छिमेकी कतिजना छन्, क्लासमेट कतिजना छन्, तिनीहरू सबैको बर्थडे वर्षमा एकपल्ट आइहाल्छ भने मैले त्यहाँ जान हुन्छ कि हुँदैन। हुँदैन भने तपाईँलाई लाग्छ यदि भित्रदेखि मेरो पढाइ भ्याउँदिनँ, मैले रिभाइज गर्न भ्याउँदिनँ, मैले यो च्याप्टर पढ्न बाँकी छ, यो सब्जेक्ट मैले क्लियर भएको छैन भनेदेखि तपाईँले नो भन्नुपर्ने हुन्छ। नो कसरी भन्ने त भन्दाखेरि दुईटा एस को बिचमा नो राख्नु। दुईटा एस भनेको के हो भन्दा सुन्नुहोस् है त, नो त एउटै छ कि म तपाईँ कहाँ आउन सक्दिनँ, त्यो चाहिँ नो भयो। अब दुईटा एस चाहिँ के त भन्दा पहिलो एस हो म तपाईँको बर्थडेमा आउन मलाई एकदमै मन लाग्छ, आई रियली लाइक टु कम एन्ड जोइन सेलिब्रेट भन्नुहोस्, एउटा एस भयो, त्यही भइहाल्यो। म आउन चाहन्छु भन्नुहोस् होइन, त्यो पहिलो एस भयो। चाहन्छु त एस हो नि, नो होइन नि। अनि भन्नुहोस् कि म आउन सकिनँ भन्नुहोस्, त्यो नो भयो। अनि किन भनेर भन्नुहोस्, किनभने म यसपालि सिए पास नभई नहुने छ, मैले सिए पास गर्नु छ, म चार्टर्ड एकाउन्टेन्ट बन्नु छ, मेरो देशको लागि, मेरो नामको लागि, मेरो कामको लागि, मेरो व्यक्तित्वको लागि, मेरो परिवारको लागि, मेरो भविष्यको लागि तपाईँले के भन्नुपर्छ जोडेर भन्नुहोस्। हेर्नुहोस् त अब दुईटा एस के भए, पहिलो एस भयो म तपाईँको बर्थडेमा आउन चाहन्छु, तिम्रो बर्थडेमा आउन चाहन्छु भने पहिलो एस भयो। अनि लास्टको एस के भयो भन्दाखेरि म यसपालि चार्टर्ड एकाउन्टेन्ट जसरी बन्नु छ भने दोस्रो एस भयो। बन्नु छ त एस हो नि, त्यो त नो होइन, नेगेटिभ होइन। बिचमा चाहिँ के भयो त तपाईँले म आज बर्थडेमा आउन सकिनँ भने त्यो चाहिँ नो भयो। म तपाईँको बर्थडेमा आउन एकदम चाहन्छु एस, आउन सकिनँ नो, किनभने म यसपालि सिए बन्नु नै छ एस। यसरी तपाईँले जे जहाँ जसरी जस्तै तपाईँलाई जे तपाईँको समय साधन स्रोत समयलाई पुर्याउने, तपाईँले त्यसलाई चाहिँ डिस्टोर्ट गर्ने, डिटेरियोरेट गर्ने, त्यसलाई चाहिँ घटाउने र नोक्सान पुर्याउने जति पनि चिजहरू तपाईँको आउँछन् त्यसलाई तपाईँले नो भन्न सिक्नुपर्छ। नो भन्ने तरिका त्यही हो। मैले आज धेरै समय लिन भ्याइनँ, म अलिकति थाकेको पनि छु, त्यस्तो थाकेको त छैन देखिँदैन, तथापि अहिले केही साथीहरूसँग भेटघाट पनि छ र राति पनि भइसकेको छ, समय पनि धेरै भइसक्यो र तपाईँहरूले यो अभ्यास गर्नुहोस्। त्यति सजिलो छैन, मैले यो सिकेको 10-11 वर्ष भयो, म नेगोसिएसनमा लागेपछि सिकेको मैले, र मैले पनि अहिले पुरै रूपमा अभ्यासमा उतारिसक्नु सकेको छैन। लगभग 80-85-90% भयो होला। केही समयपछि म एकदम नो भन्नु सकेसम्म नमिल्ने कुरामा सिधै नो भन्ने र भन्दाखेरि पोजिटिभली भन्ने अभ्यासमा छु। र भाइ बहिनीहरूले पनि अभ्यास गर्नुहोस्। र पहिलो अभ्यास अहिले तपाईँको पढाइ र परीक्षाको तयारीको क्रममा गर्नुहोस्। जसले तपाईँको समय खान खोज्छ त्यो मान्छेले नो भनिहाल्नुहोस्। त्यो घरभित्रै हुनसक्छ, त्यो तपाईँकै मनमा पनि हुनसक्छ, अर्को एउटा छिमेकी हुनसक्छ, साथी हुनसक्छ, क्लासमेट हुनसक्छ। तपाईँले आफ्नो करियर डेस्टिनेसन गोल जे हो त्यसमा चाहिँ नोक्सान पुग्ने प्रस्ताव आउने बित्तिकै नो भनिहाल्ने। नो कसरी भन्ने, एकदम मन थियो मलाई भन्ने, यस गर्न सक्दिनँ नो, के कारणले भन्दा मलाई सिए बन्नु छ, मैले यसरी पढेर सिए बन्नु छ। यसरी तपाईँले, अथवा यो च्याप्टर मैले थालिसकेको छु, यो आज मैले भ्याउनुपर्छ, आज मेरो एउटा सेड्युल पुरा गर्नुपर्छ, मैले कतै सब्मिट गर्नुपर्छ। अघि मैले भएको एउटा मात्रै एस हो, त्यस्तो धेरैवटा तपाईँहरूको व्यवहारिक हिसाबले फरक फरक हुनसक्छ। सो यु हेभ टु फाइन्ड यर ओन एस, S1, S2 and the no in between. So thank you so much Arpan, thank you Santosh, thank you Abhishek, everyone, Ditya and Aruna, so many others, and of course our lady leader Pragati and all the Ankasa family. Have a good night. Thank you so much Arpan. धन्यवाद सरलाई, अत्यन्तै जीवन उपयोगी टिप्स दिनुभयो यस नो यसको। र अब यही कार्यक्रमलाई निरन्तरता दिने क्रममै म ढिलो नगरिकन क्लोजिङ रिमार्क्सको लागि हाम्रो आदरणीय साथी सन्तोष शाह, जो नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट्स एसोसिएसनको एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। सन्तोषजीलाई पनि धन्यवाद छ। ल गुड नाइट है त, एभ्रीबडी स्टे सेफ। Thank you, Arpan.
थ्याङ्क यू सबैजनालाई हामीसँग कनेक्टेड हुनुभयो र कन्टिन्यू हाम्रो सन्डे सेसन चाहिँ विथ एन्कासा हाम्रो कन्टिन्यू नै भइरहेको छ। स्पेसली थ्याङ्क टु आवर रेस्पेक्टेड सर डाक्टर महावीर पुन सर एन्ड सीए हरिकुमार सिलवाल सर, सीए शङ्कर खरेल सर। हाम्रो यो इनिसिएटेड सेसन चाहिँ हरि सरकै आइडिया हो, कन्सेप्ट हो। उहाँले नै इच सन्डे हामी केही सेसन प्रोग्राम गरौँ, स्टुडेन्टलाई केही बेनिफिट होस्। इच सन्डे हामी इच स्पिकरलाई, किनोट स्पिकरलाई ल्याएर हामी सबै इच सेसन हामी मोटिभेसनल सेसन गरिरहेछौँ। अब योमा एन्कासाको इच टिम नि सबैजना उत्तिकै इन्भल्भ छ, स्पेसली आवर प्रेसिडेन्ट। ल थ्याङ्क यू अल अफ यू हाम्रो इच सेसनलाई माया गरिदिनु भएकोमा। थ्याङ्क यू अल अफ यू। अर्पण थ्याङ्क यू सन्तोष। र यसै गरी अब आई वुड लाइक टु डिक्लेयर द प्रोग्राम हेज एन्डेड एन्ड थ्याङ्क यू एभ्रिवान। हेभ अ गुड नाइट। ओके, गुड नाइट सर महावीर पुन सर, गुड नाइट शङ्कर सर।